Hello, namaste and welcome everybody. Bhutanese Talk ma तपाईहरु सबैलाई फेरि पनि स्वागत छ। आज हामी फेरि Saturday night 9:30 PM एउटा नयाँ टपिक अफ डिस्कसन लिएर तपाईहरु माझ आएका छौं र आजको टपिक भेरी इम्पोर्टेन्ट छ अहिलेको अवस्थालाई लिएर। So आजको टपिक here's what it is, okay? US को current situation अहिलेको अवस्था police system police brutality लाई लिएर भएको protest Black Lives Matters anti protest को sentiment र यसलाई भएर भएको जति पनि तोडफोड युएस मा जति पनि भयो आगलागी जति पनि भयो जस्ता खालका मोमेन्ट्सहरु भए यसले कस्तो खालको असर पुर्यायो यो इन टोटालिटी एज अ इमिग्रेन्ट किनकि न त हामी व्हाइट कम्युनिटीमा पर्यौं न त ब्ल्याक कम्युनिटीमा पर्यौं सो एज अ थर्ड पर्सन व्हाट डु वी सी यो पर्सपेक्टिभ दिन चाहे मैले र यो विषयमा गफ गर्नको लागि आज मसँग गेस्टहरु हुनुहुन्छ भराइटिज अफ ब्याकग्राउन्ड बोकेर आउनु भएको छ म उहाँहरुलाई इन्ट्रोडक्सन गर्न चाहन्छु मेरो पहिलो गेस्ट हुनुहुन्छ मेरो आदरणीय दाइ हुनुहुन्छ बेदब लुइटेल जी म उहाँको इन्ट्रोडक्सन अथवा उहाँको बायोमा सरसर्ती पढ्न जान्छु भुटानको ललाईमा जन्मिनु भएका बेदनिधि लुइटेल ज्यू नेपालमा हुँदा गोलदाप शिविर क्याम्पमा बसोबास गर्नुभयो उहाँ 2009 मा थर्ड कन्ट्री रिसेटलमेन्ट प्रोसेसबाट युएस आउनु भएको हो बेदनिधि लुइटेलले महेन्द्र मोरङ क्याम्पस विराटनगर नेपालबाट फिजिक्समा ब्याचलर्स गर्नु भएको छ US मा उहाँले बोइजी स्टेट युनिभर्सिटीबाट सिभिल इन्जिनियरिङमा सेकेन्ड ब्याचलर्स डिग्री गर्नुभयो उहाँले युनिभर्सिटी अफ आयोवाबाट हाइड्रोलोजी एन्ड वाटर रिसोर्स म्यानेजमेन्ट मास्टर्स गर्नुभएको छ उहाँ अहिले हाइड्रोलोजिस्ट एन्ड स्ट्याटिस्टिशियन को रूपमा US आर्मी कर्प अफ इन्जिनियरको लागि काम गर्नुहुन्छ बेदर दाइ वेलकम टु द भुटनिज टक थ्यांक यू दाइ मेरो दोस्रो गेस्ट हुनुहुन्छ सुशान्त शर्मा न्यूयर्कबाट म उहाँको बायो सरस्वती पढ्न जाँदैछु सुन्नु होला नेपालमा हुँदा टिमाई क्याम्पमा रहनु भएका सुशान्त शर्मा 2009 मा युएस आउनु भएको हो उहाँले 2015 मा बफेलो स्टेट कलेजबाट क्रिमिनल जस्टिसमा ग्रेजुएट गर्नु भएको छ हालमा सुशान्त पोलिटिकल साइन्समा मास्टर गर्दै हुनुहुन्छ साथसाथै उहाँ 2016 देखि सिटी अफ बफेलोमा एक पुलिस अफिसरको रूपमा काम गर्दै आउनु भएको छ सुशान्त थ्यांक यू फर योर सर्भिस एन्ड वेलकम टु द भुटनिज टक थ्यांक यू मेरो तेस्रो गेस्ट हुनुहुन्छ जितेन खड्का म उहाँको बायो सरस्वती पढ्न जाँदैछु जितेन खड्का एक पूर्व भुटानी शरणार्थी हुन् जो 2008 मा भर्मन युएसए मा रिसेटल हुनुभयो युएसए मा उहाँले विभिन्न संस्थामा आबद्ध भएर धेरै वर्षदेखि काम गर्दै आउनु भएको छ उहाँको काम धेरै जसो रेशियल एन्ड इकोनोमिक जस्टिसमा फोकस हुन्छ जितेन खड्काजीले 2 वर्ष अमेरिक्रपको मेम्बर भएर सिटी अफ बर्लिङटन कम्युनिटी एन्ड इकोनोमिक डेभलपमेन्ट अफिसमा सर्भ गर्नुभएको छ यसैगरी उहाँलाई स्कुल डिस्ट्रिक्ट स्टेट युथ एजेन्सी लगायत अन्य धेरै नन प्रफिट अर्गनाइजेसनमा संलग्न भएर काम गर्नुभएको छ जितेन खड्का एक एन्टरप्रेन्योर कम्युनिटी एक्टिभिस्ट एक पिता अनि एक प्यारो पारिवारिक व्यक्ति हुनुहुन्छ हालमा उहाँ इम्प्लोयमेन्ट एन्ड ट्रेनिङ काउन्सिलरको रूपमा AAIV यानी कि एसोसिएसन अफ अफ्रिकन लिभिङ इन बर्मा को लागि काम गर्नुहुन्छ जितेन खड्का दाइ वेलकम टु द भुटनिज टक यसैगरी फाइनली मेरो फाइनल फोर्थ गेस्ट हुनुहुन्छ घनश्याम गौतम जी म उहाँको बायो यसरी सुरु गर्न चाहन्छु गोलदाब रेफ्युजी क्याम्पमा जन्मिनु भएका घनश्याम गौतम 2008 मा थर्ड कन्ट्री रिसेटलमेन्ट प्रोसेसबाट युएस आउनु भएको हो 2018 मा कम्प्युटर साइन्समा अल्ब्राइट कलेजबाट ब्याचलर्स गर्नु भएका घनश्याम अहिले CMICA यानी कि चर्च म्युचुअल इन्स्योरेन्स कम्पनीमा एप्लिकेसन डेभलपरको काम गर्नुहुन्छ घनश्याम गोर्खा टेक कम्पनीको फाउन्डर पनि हुनुहुन्छ घनश्याम वेलकम टु द भुटनिज टक थ्यांक यू एभ्रीबडी म तपाईहरु सबैजनालाई फेरि पनि एकमुष्ट भुटनिज टकमा स्वागत गर्न चाहन्छु म आजको टपिक अफ डिस्कसनमा जानु भन्दा अगाडि आई वान्ट टु गिभ एभ्रीबडी फ्यु मिनिट्स टु से समथिङ इन द बिगिनिङ एन्ड देन वी गेट इन्टु द टपिक है घनश्याम व्हाट इन्टु स्टार्ट घनश्यामको आई थिंक फर्स्ट अफ अल म कंग्रेचुलेट गर्न चाहन्छु घनश्यामलाई घनश्यामले एउटा एप डेभलप गर्नु भएको छ जुन कुरा आई थिंक घनश्याम विल से हिमसेल्फ लेट हिम से इट घनश्याम यु गो अहेड Yeah, sure. Thank you, Aina. Thank you for giving me the opportunity in the forefront to say something about this app. यो एप चाहिँ नेपाली टेस्ट भन्ने एउटा एप हामीले डेभलप गरेका छौं हैन मेरो टिम र म भएर यसको बेसिक
आइडिया चाहिँ के हो भने भेरियस डिफ्रेन्ट खालको टेस्टहरू अनि क्विजेसहरू तर नेपाली र इङ्ग्लिस दुइटैमा लिन मिल्ने हैन अनि त्यसमा भोइस असिस्टेन्स पनि हुन्छ अनि अहिले त्यहाँनेरि भएको हाम्रो दुईटा प्रोमिनेन्ट टेस्टहरू चाहिँ नागरिकता र ड्राइभर पर्मिट टेस्टको लागि छ हैन त्यो दुइटै नेपालीमा पनि इङ्ग्लिसमा पनि दिन सक्नुहुनेछ अनि त्यो दुइटै iOS र एन्ड्रोइड दुइटैमा अहिले अवेलेबल छ एन्ड देन द अदर थिङ अल्सो इज त्यो प्लेटफर्ममा आफै पनि गएर लगइन गरेर रेजिस्टर गरेर तपाईहरुले आफै पनि टेस्टहरू क्रिएट गर्न सक्नुहुनेछ हैन अनि अब त्यो इभेन्चुअली के हुन्छ भने त्यो टेस्टलाई चाहिँ हामीहरु पब्लिक बनाइदिन्छौँ सो अदर पिपल क्यान लर्न सो बेसिक आइडिया के हो भने लर्न एन्ड टिच क्या बट फर आवर कम्युनिटी हैन डेभलप बाइ आवर कम्युनिटी so yeah, that's pretty much what it is. Thank you so much, Ghanshyam. Thank you for that. Again, similarly, Vedub Dai, I want to give you a few minutes to say something in the beginning before we get into the topic. Vedub Dai, go ahead. Thank you, bhai. हाम्रो भुटनिस युवालाई यस्तो खालको टकहरु र यसरी जुन इन्टरेक्सन प्रोग्राम्सहरु हो त्यसमा पार्टिसिपेट हुन म प्रोत्साहन गर्छु इन्करेज गर्छु Thank you, Sagar bhai, for having this program. It's a great program and it connects people. We need that. We need to see. Sometime we feel like when we see the progress of other अर्काको प्रगति देख्दाखेरि अलिकति जेलसी अलिकति आरिस लागेर आउँछ त्यो आरिस भनेको पोजिटिभ एनर्जीको स्रोत पनि हुन्छ कहिलेकाहीँ र आफैले पनि केही गर्न सक्छौँ हामी अगाडि बढ्न सक्छौँ द्याट्स हाउ ह्युमन नेचर वर्क त्यसैले पनि म यस्तो खालको प्रोग्राममा यहाँ पार्टिसिपेट हुनेलाई सबैलाई कङ्ग्रेचुलेट त गरि नै हाल्छु तर अरू देख्नेहरू र पछि लाइभ भन्दा पछाडि रेकर्डेड हेर्नेहरू सबैलाई पनि यस्तो खालको प्रोग्राममा पार्टिसिपेट हुन र आफ्नो प्रोग्राम अर्गनाइज गर्न एकदम प्रोत्साहन गर्छु त्यसका साथसाथै मैले यो एउटा पुस्तक पाएँ जुन वासदेखि पुनर्वाससम्म डाक्टर लक्ष्मीनारायण ढकाल दाइले लेख्नु भएको यो किताब मैले अलमोस्ट पढिसकेँ अहिले यो हाम्रो इतिहासलाई जुन तरिकाले क्याम्पमा पढाएको थियो त्यो अर्ध इतिहास एकदम थोरै इतिहास पढेको थियो हामीले हिस्ट्री थोरै पढेको थियो त्यो पनि वान पार्ट एक पाटो मात्रै पढेको थियो जो चाहिँ भुटानमा अलरेडी जो राज परिवारले चाहेको थियो त्यो इतिहास मात्रै पढेको थियो तर त्यो भन्दा धेरै मल्टी डाइमेन्सनल एस्पेक्टहरु बोकेर त्यो पनि वेल रिसर्च गरेर चाहिँ लेखेको किताबहरु हाम्रो नेपालीमा भन्यो भने हाम्रो इतिहासको दस्तावेजको रूपमा लेख्नु भएको रहेछ मैले एउटा थोरै किताब मात्रै यसरी पढेको छ हाम्रो पुलिसहरुको बारेमा र यो आई एम रियली इम्प्रेस्ड विथ दिस बुक र म सजेस्ट गर्छु सबै हामी भुटनिसहरुले एउटा यो पुस्तक किनौँ किनभने हामीसँग पुस्तक किनेर पढ्ने बानी खासै कमै छ मेरो पनि थिएन म भर्खर डेभलप गर्दैछु र सबैलाई इन्करेज गर्छु लेट्स डु इट हुन्छ थ्यांक यू दाइ आई थिंक या त्यो पुस्तक एउटा नेपाली हाम्रो इतिहास छ आई थिंक एभ्रीवन विल सपोर्ट similarly more officer Shushan I want to give you a few minutes to say something in the beginning so we can get into the topic in a few minutes. Shushan, go ahead. सबैजनालाई नमस्ते म श्रीशान्त बफलोबाट अघि First of all, I would like to say, this is a golden opportunity, I guess, to express what is going on right now, त्यही भएर सबैभन्दा ठुलो कुरा चाहिँ म के भन्छु भने सबै मान्छेलाई हाम्रो बुद्धिस्ट समाजको केटाकेटीहरू अथवा जोइ पनि सोशल मिडिया युज गर्नेहरूलाई चाहिँ पहिले सोशल मिडियाबाट कुनै पनि इन्फर्मेसनहरू लिएको छ भने चाहिँ त्यो सही हो या गलत हो त्यो छुटाउन सिक्नुहोस् है त्यो सोर्सहरू राम्रो हो कि हैन त्यो पहिले पत्ता लगाएर मात्रै अनि कुनै कुराको मतलब हेर्ने गर्नुहोस् कुनै कुरालाई फलो गर्ने गर्नुहोस् भन्छु. Right. No, I think very true. धेरै कुराहरु छ सोशल मिडियामा अनि सबै कुराको सोर्सेसहरु भ्यालिड अथवा लेजिट हुन्छ भन्ने जरुरी छैन. Thank you Sushant. And finally mo Jiten I think you are mute or unmute. Can you unmute? Jiten Khadkaji mo तपाईलाई पनि I want to give you a few minutes to say something so we can get into today's topic which is most important. Go ahead. Sure. Thank you Sagar bhai. It's a pleasure to be at the show. I'm really impressed. तिम्रो शो म फलो गरिरहेको छु पहिलेदेखि नै तिम्रो लाइक हिजो अस्ति भर्खरै कास्टको विषयमा कुरो भयो त्यसपछि हाम्रो भुटनिसको हिस्ट्रीको विषयमा कुरो भयो and now we're talking about our current like we live in the United States हाम्रो current situation हामीले देखिरहेको कुरा भोगिरहेको कुरा discrimination racism all kind of
issues that we are currently facing in the country that we're living. And I think it's a good transition to your show. Like I'm really happy to be at this show and share my experience, my opinions, and just just to be in this show. It's pretty cool, like being with the friends that we know each other and discuss the matter, the fact or things that would matter in the community. So धेरै खुसी लागेछ. Thank you. Thank you for the kind words. Right. So बिस्तारै हामीलाई फेसबुकमा धेरैजनाले जोडिनु हुँदैछ. I think more than 60 people are watching us live right now. तपाईहरुलाई फेरि पनि म पुर्निस टकमा स्वागत गर्न चाहन्छु. हामी आज as you know प्रत्येक हप्ता म फाल्टु टपिक अफ डिस्कसन गर्न प्रयास गर्छु र त्यही प्रयासमा आज हामी अहिलेको युएस को करेन्ट सिचुएसन, प्रोटेस्ट, ब्ल्याक लाइभ म्याटर्स, एन्टी प्रोटेस्ट अथवा प्रोटेस्ट विरुद्ध उठेको अल लाइफ म्याटर्स, त्यहाँदेखि पुलिस ब्रुटालिटीको कारणले उठेको प्रोटेस्ट र रेसिजम इन जेनरल, व्हाट्स ह्यापनिङ राइट नाउ. प्लस आई थिंक प्रोटेस्टमै धेरै अहिले स्ट्याचुहरू रिमुभ भइरहेको छ युएसमा. आई होप वी क्यान अल्सो टच अन द्याट अ लिटल बिट. त्यो हिसाबले आजको विषयमा डिस्कस गर्न म आएको छु. आई वान्ट टु स्टार्ट विथ अफिसर सुशान्त. तपाईँ एक अफिसर हुनुहुन्छ. तपाईले 2016 देखि एज अ अफिसर तपाईँ काम गर्दै आउनु भएको छ. अहिलेको अवस्था जे भइरहेको छ हाम्रो नजरमा, हाम्रो देखाइमा, मिनिसोटामा जर्ज फ्लोइड को डेथ पछाडि एउटा पुलिस विरुद्ध उठेको यो प्रोटेस्ट अहिले यहाँसम्म यस्तो भएको छ. एज अ पुलिस अफिसर व्हाट यु थिंक, यसलाई तपाईले कसरी हेर्नु भएको छ? यसको एन्सर त मसँग छैन हैन. obviously तर कस्तो हुन्छ भने ल इन्फोर्समेन्ट एजेन्सीको मिसन र भिजन भनेको प्रायः जस्तो एउटै हुन्छ इन्टायर वर्ल्डमा. तर कतिवटा स्टेट अनुसारको ल हुन्छ. स्टेट गभर्नमेन्टले चाहिँ अब त्यस्तै खालको ल युज गरेको हुन्छ त्यो स्टेटमा गभर्न गर्नुको लागि. obviously अहिले जुन सिचुएसन, करेन्ट सिचुएसन भइरहेको छ थ्रु आउट द कन्ट्रीमा, त्यसले इन्टायर लाइक युनाइटेड स्टेटको जुनै पनि ल इन्फोर्समेन्ट अफिसरहरूलाई चाहिँ, जुनै पनि ल इन्फोर्समेन्ट लाइक डिपार्टमेन्टहरूलाई चाहिँ एङ्गलबाट टार्गेट बनाएको छ क्या. तर एज अ ल इन्फोर्समेन्ट पोइन्ट अफ भ्यू म यो के भन्छु भने हामीले एउटा थिन ब्लू लाइन हुन्छ क्या त्यहाँनिर. स्प्लिट अफ द सेकेन्डमा सबैले डिसिसन निकाल्न सक्नुपर्ने हुन्छ हैन. त्यो भएको कारणले गर्दा मान्छेको कलर चाहिँ कुनै पनि क्राइममा उयो लिँदैनौँ क्या हामी. मान्छेको बेहोराले चाहिँ उयो देखाउँछ, उनीहरूको एक्टिभिटिज, उनीहरूले गरेको क्राइमहरूले गर्दा चाहिँ त्यो एउटा के भन्छ त्यहाँनिर कुनै पनि खालको लाइक ब्ल्याक लाइफ अथवा वाइट लाइफ म्याटरहरू छैन जस्तो लाग्छ क्या मलाई चाहिँ. त्यसमा चाहिँ उनीहरूको पर्सनल इस्यु थियो, दुईजनाको होला है, ल इन्फोर्समेन्ट र त्यो इन्डिभिजुअल जुन मरेको थियो त्यो मान्छेको त्यो पर्सनल इस्युले गर्दा यस्तो भएको हो. त्यहीले गर्दा अहिले यस्तो कोलाहल भइरहेको छ सबैतिर. I think couple points I want to say. म जितेनजीलाई जोड्न चाहन्छु. जितेनजी, what do you say? What do you want to say to this? तपाईँ के भन्नुहुन्छ? Go ahead. Oh, Srisanji, thank you for your opinion. As a police officer, that's exactly what I expected to hear from you. No personal or hard feelings. केही कुनै पर्सनल कुरो हुँदैन. तर मेरो विचारमा, मेरो अन्डरस्ट्यान्डिङमा, it's not about George Floyd. George Floyd ko issue bhaneko current issue. There has been thousands of people, hundreds of people have been killed every single day around this country. Yo राज्यमा, यो देशमा दिनौं मान्छे मरिरहेछन् हैन, धेरै मान्छे मरिरहेछन्. तर अब personal issue between officer and the individual भन्ने कुरो होइन. There has been instances, there has been a fact, there has been a recorded evidence where personal कुनै personal कुरा पनि हैन, they have been reacting so quick based on how the person look, way they are perceiving themselves. So honestly, अब मेरो विचारमा, based on what I know, what I have seen in my own community with my friends, I have lots of friends who have gone through all these challenges, racial, stereotypical biases, where
you've been targeted for who you are as a person, way you look. It's not because of what you did. धेरै ठाउँमा as a white individual एकजनाले कल गर्छ हाम्रो नेबरहुडमा एकजना ब्ल्याक पर्सन चाहिँ मास्क लगाएर हिँडिरहेछ अथवा के भनेर कल गर्छ उनीहरू रियाक्ट गरेर त्यसमा त्यो सिचुएसनमा गएर that's like just pulling a gun on individual because they are black is not right thing to do. And I think law enforcement needs definitely entire country, the whole United States needs to look into their practices, how they present themselves, how they work with individuals with differences, with the language barriers, with different color background, whatever it is. I think honestly, like, you know, it's not just about one person who died. There has been so many people who have been killed for no reason, just no reason. That's, you know, I think thank you Rupon. I think म एकैछिन सुशान्त म तपाईलाई एकैछिनमा जोड्छु म वेदव दाइलाई जोड्न चाहे Like, what do you think? Like, when you see things, I mean, police ko apne perspective cha, and general public ko apne perspective cha, black community ko apne perspective cha, right? And then, mo truly, kaile bani, chahe to euta community la hoस्, euta police officer hoस्, I don't want to generalize anybody, हैन? That's what I do. That's what I think. That's what we all should do. Galti गर्ने मान्छे, and then second thing is system. There's a system on that. So I wanna bring Vedav Dai. What do you say to this thing? What's happening right now? And I think you can also comment. Jitenjile ra hamro officer Shishanle bhaneko kurabai, you can also bring something up if you wanna. Go ahead. Okay, let me start from Shishanji's statement. हैन उहाँले भन्नुभयो there is a thin line and system छ systemले कसैलाई पनि कालो गोरो वा स्किन कलरको हिसाबले ट्रिट गर्नु भनेर सिकाएको हुँदैन but the racism is a true हैन यो रेसिजम त हुँदैछ नि कुन देशको कुरो गर्दैछौँ हामी भन्दाखेरि चाहिँ हामी यो देशमा जहाँ बाराक ओबामा अलरेडी प्रेसिडेन्ट भइसकेको छन् तर त्यो देशमा अझै पनि रेसिजम छ र म यो रेसिस्ट जुन माइन्डसेटलाई चाहिँ के भन्छु भन्दा इट्स yet to evolve कन्सियसनेस हुन बाँकी नै रहेको त्यो जमात त्यो समुदाय जुन चाहिँ फ्रिन्ज हुँदै एकदम छोटो इकाइ बन्दै गएको छ त्यस्ता व्यक्तिहरू धेरै छैनन् देशमा र तिनीहरू चाहे त्यो ल इन्फोर्समेन्टमा हो चाहे एक्जिक्युटिभ ब्रान्चमा होस् चाहे पोलिटिकल ब्याकग्राउन्डमा होस् चाहे बिजनेसेसमा होस् सबैतिर थोरै थोरै त्यो डिस्क्रिमिनेटरी माइन्डसेट भएको व्यक्तिहरू सबैतिर छ तर वापसमा अलिकति समय लिए 2 मिनेट छ यहाँ तर म त्यो भन्दा अगाडि what we are protesting म प्रोटेस्टको विरुद्ध कहिले पनि हैन तर what we are protesting के को विरुद्ध गर्दैछौं भन्दाखेरि ल इन्फोर्समेन्ट एज अ होल जनरल अलि भरे फेरि आउँला म त्यसमा तर ल इन्फोर्समेन्ट एज अ होल जनरल को विरुद्धमा हामी प्रोटेस्ट गर्दैछौं र कुन देशमा भन्दा त्यो देशमा जहाँ चाहिँ ल इन्फोर्समेन्ट बिना 5 मिनेट पनि ढिलो आइपुग्यो पुलिस भनेदेखि ठुलठुला घटनाहरू घट्छन् दुर्घटनाहरू घट्छन् एक अर्को कारण अर्को कुरो के छ भने त्यो देशमा जहाँ चाहिँ 3 टाइम्स मोर आर्म चाहिँ जनरल पब्लिक सँग छ ल इन्फोर्समेन्ट भन्दा त्यसैले दिस कन्ट्री इज टोटली रन बाइ सिस्टम एन्ड कन्स्टिट्युसन ल र सिस्टमले भएर मात्रै त्यसैले ल र सिस्टम हामीलाई चाहिदैन भनेर प्रोटेस्ट हामी जुन गर्दैछौं दिस इज डेन्जर दिस इज डिजास्टर हैन I think Vedav Dai, I wanna hold on. Let me stop you there. Vedav Dai, ma answer your topic. I think I'm gonna come to this. But if you wanna address, go ahead. No, go ahead. Finish it. त्यसैले मैले अहिले फेरि आउला यसमा हैन तर म के भन्दैछु भनेदेखि एज अ जनरल अहिले जुन समस्या देखिँदैछ नि त्यो भन्दा ठुलो समस्या कतिखेर आउँछ भन्दाखेरि हामीले यसरी ल इन्फोर्समेन्ट माथि नि कलंक लगाएर चाहिँ यसलाई डिस्करेज गर्यौं यसलाई डिमोरल गर्यौं भनेदेखि अनेस्ट मोर डिसिप्लिन र हाइली क्वालिफाइड मान्छेहरू चाहिँ यो ठाउँ मेरो लागि होइन भनेर आउन छोड्दिन्छन् र त्यो पुलिस डिपार्टमेन्टमा त्यस्तो खालको मान्छे आएनन् भनेदेखि अहिले जुन समस्या आउँदैछ त्यो मल्टिप्लाई भएर जान्छ रिड्युस हुनुको साटो त्यसैले आई नीड yes there should be a systematic change but more than the systematic change of the police it is the necessity of individual evolution
एक व्यक्तिको कन्सियसनेसमा यो म पछि फेरि भन्छु कसरी गर्ने भन्ने कुरा हैन No, absolutely. I think तपाईँले भन्नुभयो जुन कुरा I want to counter something हैन तर before I do that I want to give Ghanshyam say a few things on this and then I will go around, right? I think हामी धेरै जना छौं I'm trying to be fair to everybody so everyone says something, but I definitely have a few points to make about what Sushant and what Begab said. Ghanshyam, go ahead. Yeah, I mean that's a lot of things to unpack. Pretty much it got laid out in the surface. So Srishant's point earlier, I do know where he's coming from, right? From a perspective of a police officer, they have to act in an instant, and they do in a lot of circumstances. But what we need to realize is that there is a systematic racism or systematic injustice, in the police departments. I mean, that's not something we discovered yesterday. This has been happening for several decades. Rodney King को मतलब क्यालिफोर्नियामा Rodney King देखि लिएर गएर अहिलेसम्म कति जना चाहिँ त्यसरी police brutality ले गएर मरिसके हैन भनेपछि there is already a problem there that is overdue क्या fix हुन त के overdue भइसकेको छ क्या त्यो हैन. So I guess what I'm trying to say is that we have to look at it from a right or wrong perspective. यो चाहिँ wrong है हो भन्ने चाहिँ हामी सबैले अहिले यहाँनेरि we have to accept that, right? And then systematic racism छ, and then that's it. When we accept that, then we can move forward to other discussions. Yeah. So thank you for your point. Most Srishant I think Srishant, you're a police officer. Obviously, I think तपाईको perspective बाट मलाई के लाग्यो भने police normally don't want to do something wrong. जे हुन्छ एउटा hit of the moment मा अलिकति त्यो के भन्छ नसोचिकिन भएको इभेन्टहरु हो तर normally पुलिसहरु चाहिँ खासै normally racist छैनन्. I think that's your personal perspective. तर जस्तो अहिले US मा इन्सिडेन्टहरु भइरहेको छ. You think this is true? मैले particularly like एउटा केसको मात्रै कुरा गर्दै छु हैन. Okay. जुन केस चाहिँ like recently भएको थियो मिनेसोटामा त्यसको विषयमा मात्रै कुरा गरेको. अघि एकजना मित्रले भनिरहनु भएको थियो Rodney King अनि Michael Brownहरु अरूहरु पनि छ. हजारौं मान्छेहरु छ अहिलेसम्म हैन. Even like more, I'm a law enforcement officer. I still fear whenever I get pulled over. सबैलाई हुन्छ होला अहिलेसम्म हैन. तर जुन यो एउटा अघि एकजना मित्रले भन्नुभयो जुन एउटा खालको सिस्टम छ युनाइटेड स्टेटमा त्यो सिस्टमले चाहिँ रन गर्छ बेसिकली लॉ इन्फोर्समेन्ट भनेको चाहिँ के हो भने एउटा बिल्डिङ ब्लक हो क्या. बिल्डिङ ब्लक अफ द कम्युनिटी भनौँ न बेसिकली. सो तीनटा कुराको क्रिमिनल जस्टिस सिस्टम छ युनाइटेड स्टेटमा. क्रिमिनल जस्टिस सिस्टममा पनि त्यस्तो होला काहीँ चेक एन्ड ब्यालेन्स नहोला हैन. त्यो पोलिटिकल लिडर्सहरुको हातमा छ त्यसो. तर आवाज उठाउन हामीले आवाज उठाउन पाउँछौँ हामीले बेसिकली. मैले भन्नु खोजेको चाहिँ तीनटा कुराले जस्तै अब ल इन्फोर्समेन्ट र कोर्ट सिस्टम भयो र अनि करप्सन सिस्टम तीनटा सिस्टमले चाहिँ बेसिकली कन्ट्री रन हुन्छ. पुलिस भनेको कतिखेर प्रेजेन्ट हुन्छ भने जतिखेर तपाईलाई चाहिन्छ ततिखेर तपाईले चाहिँ एफआरआई अथवा कुनै पनि क्राइम रिपोर्टहरु चाहिँ तपाईले पुलिस रिपोर्ट चाहिँ तपाईले फाइल गर्नुहुन्छ त्यतिखेर पुलिस जान्छ. पुलिसले रिपोर्ट गर्छ अनि त्यहाँबाट त्यस पछाडी त्यो चाहिँ कोर्टमा जान्छ. पुलिसले इन्भेस्टिगेसन गरेर कोर्टमा दिन्छ. कोर्टको जजले चाहिँ हो नि त फैसला गर्ने त. त्यस पछाडी मात्रै करप्सन आउँछ नि त. त्यो जुन अहिले केसमा यो केसमा एकदम हट पटेटो जस्तो भइरहेछ के तातो आलु जस्तो. कुनै पनि ड्यू प्रोसेस ल हुन्छ एभ्रिथिङको त्यो हुनु पाएन क्या. जस्टिस हुन्छ नि त त्यहाँनेर. त्यो भएर चाहिँ अहिले यो कोलाहाल र केएस मचेको र बेसिकली होला कुनै ठाउँमा कुनै स्टेटमा होला त्यस्तो खालको. मैले पनि ओहायोमा भएको छु एकचोटी. मलाई पनि त्यस्तो भयो थियो एकचोटी. म ओहायो जाँदाखेरि म ल इन्फोर्समेन्ट अफिसरले डोमिनेट गरेर बोलेको obviously. तर अहिलेको जुन जेनेरेसनको ल इन्फोर्समेन्ट स्टाइल छ त्यो चाहिँ चेन्ज हुँदै जाँदैछ के अहिले. तपाईले विचार गर्नुहोस् कतिजना कालो मेरो यिनीहरु बफलोमा अथवा यिनीहरु न्युयोर्क स्टेटमा पनि कालो पुलिस कमिसनरहरु छ, कालो डिप्युटी कमिसनरहरु छ, मेयरहरु सबै कालो छ. अनि कसरी त्यहाँनेर अब बायस भयो त, कसरी त्यहाँनेर चाहिँ रेशियल उयो भयो त, सेग्रिगेसन भयो त हैन. त्यो सबै पोलिटिकल कुराहरु हो क्या.
No, I मलाई think चाहिँ त्यस्तो लाग्छ I want to say a few things. I think Jitenji wants to add something, but I also have an opinion to say on that. Go ahead, Jitenji. You want to add something to it? So okay. So Kere Susanji, thank you for your sharing your opinions. के भन्छ भने process छ, law छ, order छ, court system छ. So why this many people didn't get to face that, and they face death before they face the court system? Due process. Everybody deserve due process. Everybody deserve to go to court and prove themselves guilty, not guilty, or choose. Even if they're guilty, they can choose or not to say I'm not guilty, and they can fight through the court. But I will answer the म तपाईको प्रश्न यसरी एन्सर गर्छु तपाईले यो कुराको चाहिँ कतिखेर चाल पाउनुहुन्छ भने तपाई जब स्ट्रिटमा जानुहुन्छ नि फर्स्ट ह्यान्ड इन्काउन्टर गर्नुहुन्छ र्यापिस्टसँग फर्स्ट ह्यान्ड मर्डररसँग इन्काउन्टर गर्नुहोस् तपाईले हाम्रो मान्छेहरुको पोइन्ट अफ भ्यू र लट अफ मान्छेहरुको पोइन्ट अफ भ्यू चाहिँ के हुन्छ भने तिनीहरु सर्बर्बमा बस्छ सुन्नुहोस् है हामी सर्बर्बमा बस्छौं जहाँनेरि क्राइम भएको ठाउँमा गएर बस्नुहोस् 1 महिना तपाईले चाल पाउनुहुन्छ क्या जब तपाईले क्रिमिनलसँग डिल गर्नुहुन्छ नि यहाँ सुन्नुहोस् तपाईलाई म एउटा कुरा भन्छु तपाईलाई म एउटा कुरा भन्छु यहाँ सुन्नुहोस् म तपाईलाई मेरो एक्सपिरियन्सको कुरा गर्दैछु है by law enforcement. How many black people killed by law enforcement have proven? म तपाईलाई एउटा कुरा भन्छु यहाँ सुन्नुहोस् सबै मान्छे hold on let me stop you both right there. है म तपाईहरु दुवै जना भन्नु खोजेको hold on Jitenji, hold on a second. Okay, I think Sushant, finish your thought and then I have to add something. मैले भन्न खोजेको के हो भने बेसिकली तपाईले जब त्यो मान्छेसँग पर्सनली लाइक डिल गर्नुहुन्छ नि त्यस्तो मान्छेहरुसँग त्यो एउटा कुनै पनि क्रिमिनल माइन्ड भएको मान्छेलाई नि देयर माइन्ड इज अलरेडी बीन गिल्टी अनलेस दे आर बीन इनोसेन्ट त्यो मान्छेलाई कुनै हालतमा बनाउन सकिदैन brother I have to say this है म you know भनिकिन म I don't think I can get into next topic है sure कोही मान्छेले मर्डर चार्जमा बोलायो कोही मान्छे रेपिस्ट बोलायो फाइन तर सानो सिम्पल केसमा बोलाएको पनि यस्तो टर्न आउट हुन्छ कि भरे मान्छे मर्दिन्छ क्या सिम्पल केसमा म पनि एग्री छु त्यसमा what do you do with that thing किनकि सानो इन्सिडेन्टमा अब तपाई जर्ज फ्लोयडको कुरा गर्नुहुन्छ जर्ज फ्लोयडको क्राइम के थियो $20 को चाहिँ पसिबली के एउटा ब्याड चेक दिएको थियो अरे उले $20 को चाहिँ इट कुड बी के भन्छ आई थिंक फोरफिटेड चेक और समथिङ अब ओ क्राइम हो $20 उले लाइ गर्नु खोज्दा $20 को कारणले उ मर्नु त हुँदैन थियो नि त आई थिंक वी अल एग्री अन दैट हैन हो म टोटली एग्री छु त्यसमा त्यहाँ छ नि त कुनै पनि यस्तो हो क्या डिपार्टमेन्टमा अब त्यो म के हुन्छ नि पोलिटिकल कतिवटा कुराहरु मिल्दैन लाइक अब कुनै यस्तो हुन्छ मैले भने नि कतिवटा कुराहरु चाहिँ स्प्लिट अफ द आँखा झिमिक गर्दा डिसिजन निकाल्नु पर्ने हुन्छ हैन अनि त्यो कुराले पनि हो अनि प्लस लाइक म पनि आफै पनि विश्वास गर्छु लाइक कतिवटा ल इन्फोर्समेन्ट एजेन्सीहरुलाई चाहिँ अझै प्रपर ट्रेनिङ प्रोपोर्सनहरु पनि दिनुपर्छ जस्तो लाग्छ मलाई पनि obviously तर म चाहिँ के भन्छु भने लाइक एस्कुलेट हुँदै जान्छ क्या कुनै पनि कुराहरु सानो कुरादेखि अब एउटा सानो कुरा तपाईको तपाईले पुलिस कल गर्नुभयो पुलिसहरु गए त्यहाँनेरि कतिवटा कुराहरु अब ठीक विभिन्न प्रकारको टेक्निकहरु हुन्छ क्या पुलिसले त्यो इन्टरेक्ट गर्ने मान्छेहरुसँग पब्लिकहरुसँग अथवा कुनै पनि क्रिमिनलहरुसँग त्यो कुरा मिलेन भने चाहिँ प्रपर टेक्निक छैन पुलिससँग भने चाहिँ त्यो एस्कुलेट भएर जान्छ क्या त्यस्तो अनि obviously तिनीहरुलाई पनि त्यो गल्ती गर्ने मान्छेहरु एउटा कुराले अर्को कुरा जोडिन्छ सानो कुरा एस्केलेट हुन्छ श्योर म बेदब दाइ आई थिंक जितेन दाइ वान्ट टु फिनिश हिज थॉट यु आर सेइङ समथिङ एन्ड देन आई विल गो टु बेदब दाइ गो अहेड फिनिश योर थॉट ओके हैन के रे थ्यांक यू सागर भाइ के रे अब एस्केलेट हुन्छ त्यस्तो हुन्छ भन्ने कुरा छ हैन त्यो एस्केलेट किनकि अब it's a crime scene there is something happening imminent danger to yourself you have to protect yourself as an officer I respect that every lives matter you have to save yourself and you have to make sure that you people around you are safe the job that you hire तपाईलाई म एउटा कुरा भनिहाल्छु प्रत्येक स्टेटको आफ्नो आफ्नो ल हुन्छ र तपाईले जस्टिफाई हुनुपर्छ you have to be able to like justified by the law that what you do is right and how you protect yourself and defend yourself is absolutely truth. So you have to okay so every single state ko guys, let me say state ko I have a lot more topic to cover today na I mean I know we are having a very important discussion एउटा topic ma hami धेरै लामो बोल्दै छौं but there are few other topics I really want to get into
त्यही भएर म बेदव दाइलाई he has been wanting to say something on this. So okay, go ahead. भाइ जितेन भाइ I'll just want to wrap up. You know, Okay. it's not about, I think there's no point of argument here. This has been clear. We have seen this numerous times over and over again, that there is a systemic problem in law enforcement in this country. त्यो कुरो भनेको हामीले रिपिट गर्नु पर्दैन. I respect म पनि एउटा law enforcement interested मान्छे हो. I have taken a ride with a chief of police on the cruise. I was really interested in law enforcement. मेरो पनि सोच थियो, म पनि एउटा interested मान्छे हो. I'm from social work background. I know how important it is to have someone from the community who is there representing the community in law enforcement. I work for nonprofit. I understand how important it is. Tara, your issue, like, is there is a problem? Police bad हो कि होइन, wrong हो कि होइन भन्नुको मतलब त्यो त्यतातिर धेरै डिबेट गर्नु भन्दा हैन, let's talk about what's going on in the country. Right. Of course, I want to get into that. No, thank you. No, I think I wanna let Bedav Dai. I think he wanted to say something, and then I have another topic to get into. Bedav Dai, go ahead. Okay, give me 3 minutes. Okay. Go ahead. I have to some connect. नेपाली जति सक्दो नेपाली ट्राई गरौँ किनकि यहाँनेरि कमेन्ट्समा नेपाली बोलेको चाहिँ अलि बुझिन्थ्यो भन्ने कमेन्टहरु आइरहेको छ. सो नेपाली बोल्नु पर्दैन. श्रीशान जीको दुईजनालाई मैले कनेक्ट गर्नुपर्ने हुन्छ यहाँ कि त्यसैले पहिलो कुरो के छ भनेदेखि I completely agree with Jiten bhai, there is a problem, but I could not agree with him. There is a problem in police system. There is a problem in some police mentality. Okay. That's right. Police व्यक्तिको एक प्रति व्यक्तिको पृथक इन्डिभिजुअल मेन्टालिटीमा चाहिँ खोट छ है त. अब स्क्रिमिङ लाइक देयर इज अ प्रब्लम भनेर हामीले स्क्रिम गर्नु अर्थात् हल्ला गोल गर्नु वा पब्लिक प्रपर्टी ध्वस्त गर्नु इज नट अ सल्युसन अगेन हैन. त्यसको प्रोटेस्ट नगर्नु भने हैन, तर अलिकति सिस्टमेटिक. तर त्यो भन्न खोजेको हैन मैले. अलिकति समय लिए यहाँ के भने हाउ वी क्यान सल्भ इट. यसको लागि चाहिँ एज अ कन्सियसली सिटिजन अफ दिस कन्ट्री यदि हामीले एक जेनेरेसनदेखि दुई जेनेरेसनमा यो सिस्टम सिद्ध्याउन सक्छौं, यदि इफ वी क्यान बिल्ड अप एन्ड डेभलप अ कलेक्टिभ कन्सियसनेस. कसरी भन्दाखेरि चाहिँ जस्तै समानुपातिक पार्टिसिपेसन भनेको प्रोपोर्सनल पार्टिसिपेसन, भागीदार हुनु पर्यो. फर इक्जाम्पलको लागि एकजना प्यारी काली प्राइमेरी स्कुलमा टिचर छिन् भनेदेखि गोराको विद्यार्थी, कालोको विद्यार्थी, हामी जस्ता यो खालको चमडा भएको विद्यार्थी सबैका बच्चाहरू त्यहाँ गएर ती काली टिचरसँग चाहिँ प्यारले हगिङ गर्न जानेको छ. उसँग प्यारले जीवन बिताएको छ, 1 वर्ष 1.5 वर्ष 2 वर्ष कति वर्ष बिताएको छ भनेदेखि त्यो छालासँग त्यो मस्तिष्कमा जुन नकारात्मक सोच आउँछ नि, जाने बित्तिकै काले देख्ने बित्तिकै क्राइम कल हुने बित्तिकै योलाई चाहिँ गोली नै हान्नु पर्ने हो भन्ने जुन मेन्टालिटी अहिले पनि एक्जिस्टेन्ट छ नि, त्यो समाप्त हुन्छ. दिस जस्ट एन इक्जाम्पल आइ एम गिभिङ. ओके, मैले के भन्दैछु भन्दा एउटा इक्जाम्पल सोसियलमा मैले त एउटा टिचिङ प्राइमेरी स्कुलदेखि टिचिङ इज द बेस्ट फिल्ड टु build up the mentality. किनभनेदेखि रेसिजम स्टार्ट भेरी अर्ली. थर्ड अफ रेसिजम होइन, थर्ड अफ रेसिजम स्टार्ट्स इन प्राइमेरी स्कुल्स एज ग्रुप होइन. त्यो रेसिजम थर्ड चाहिँ एक्जिस्ट छ, बट वी आर लिभिङ इन वान अफ द बेस्ट टर्म्ड कन्ट्री. विरुद्ध गरेर चाहिँ हामीले होइन प्रति व्यक्तिको विरुद्ध कहिलेकाहीँ बोल्नुपर्छ, तर त्यसलाई पनि सिस्टमेटिक तरिकाले र त्योभन्दा बढी चाहिँ हामीले कलेक्टिभ कन्सियसनेस एन्ड प्रोपोर्सनल पार्टिसिपेसन, समानुपातिक सहभागिता चाहिँ अन्डर प्रिभिलेज ग्रुपबाट पनि व्यक्तिहरूलाई ल्याएर यसरी भागीदार गरायौँ भनेदेखि बिस्तारै त्यो पनि इम्पोर्टेन्ट फ्याक्टर. जस्तै I want to say something. I think that हामी विषयमा अनलाइन जान सक्छौं. We don't have unlimited time. I really thank everybody. तपाईहरु आफू टाइम कन्सियस भएकोमा थ्यांक यू. दुईटा कुरा तपाईले एउटा कुरा के भन्नुभयो भने चाहिँ आई थिंक सही कुरा. एउटा कुरा चाहिँ टोटल सिस्टम भन्दा पनि इन्डिभिजुअलको गल्ती हो. अनि त्यसपछि कस्तो प्रकारले आफ्नो आउटरीच देखाउने त्यो चाहिँ अब अलिकति के भन्छ
I think तपाईले नन भायोलेन्ट भन्न खोज्नु भएको होला. I think I will come to that किनकि अहिले त्यो कुरा केमा जोडिन्छ भने ब्ल्याक लाइभ म्याटर्स मुभमेन्टमा जोडिन्छ हैन. I think अहिले प्रोटेस्ट छ यो पुलिस ब्रुटालिटीलाई लिएर त्यसमा जोडिन्छ किनकि I think obviously तपाईले त्यसलाई नै रेफर गर्नु भएको होला किनकि धेरै कुराहरु बिल्डिङहरु भत्कायो डढायो अब स्टोर्सहरुको कुराहरु there's thing we will talk about it हैन. तर why we are here भन्ने कुरा बुझ्नु पर्यो नि हामीले. I know there's a destruction but how we get here किन हामी चाहिँ त्यसो हुँदैछ त. I think it's very important we have to tackle on that part. So I want to give time to Ghanshyam. So there's the next topic, Black Lives Matters. Ghanshyam ko understanding ma what is Black Lives Matters? र तपाईको support छ अथवा what do you say about this thing? Go ahead. Of course. So in my thought process, Black Lives Matter is about injustice, right? It's about getting justice for the people who are facing injustice. So African Americans धेरै मात्रामा चाहिँ अब यस्तै पुलिसले अब हुन्छ नि उनीहरुलाई अन प्री जजमेन्ट गरेर मतलब त्यस्तो खालको डिसिजन बनाएर चाहिँ प्री जजमेन्ट गरेर चाहिँ उनीहरुलाई पुल ओभर गर्दाखेरि पनि अब विदाउट डु प्रोसेस हैन मिस ह्यान्डल गर्ने उनीहरुलाई त्यहाँदेखि लिएर हरेक वेबाट लाइक पहिलेदेखि अब स्लेभरीदेखि पछाडिको सेग्रिगेसनदेखि पछाडिको हाउसिङ मा पनि हैन अब फाइनान्शियल लाइक अनस्टेबिलिटीदेखि लिएर गएर इन्टर सिटीमा मात्रै छन् ब्ल्याक पिपल लिभ इन इनर सिटीज त्यो सबै स्ट्रक्चरली अनि के अरे पहिलेदेखि नै ओप्रेसन अनि स्ट्रक्चरली पुरै दबाएर राखेको छ क्या ब्ल्याक अमेरिकन्सलाई चाहिँ हैन. अनि त्यो हुँदै पनि अहिले आएर चाहिँ अब हुन्छ नि यस्तो इन्स्टिट्युसन्सहरुले पनि उनीहरुलाई चाहिँ विदाउट डु प्रोसेस विदाउट गिभिङ अ थॉट अबाउट देयर ह्युम्यानिटी इफ दे स्टार्ट ट्रिटिङ देम रङ देन obviously एउटा काहीँ न काहीँ खालको एउटा मुभमेन्ट सुरु हुनै पर्छ क्या हुन्छ पनि हैन. अनि that's what I think Black Lives Matter is about, giving justice to the people, like the politicians be it or the system is not hearing. Yeah, and I totally support it, and we have to go out there with them. Bedhav Dai, मैले तपाईको फेसबुक पोस्टहरु देखेको छु. I think you are not with the Black Lives Matters. तपाई all life matters भन्नुहुन्छ. Can you explain your thing and what you mean, and can you so we can understand? So I think then we can have a little bit of debate on this. Go ahead, get your thoughts. Simple kuro. All life matters means हिजो एकजना भाइले मलाई फेसबुकको कमेन्टमा एउटा जिसस क्राइस्टले चाहिँ 100 सिपमा 99 सिप फिर्केर आए एउटा सिप नफिर्किँदाखेरि चाहिँ त्यो 99 सिपलाई चाहिँ त्यही छोड्दिएर चाहिँ 1 सिप खोज्न गए हैन भनेर एउटा उदाहरण दिएको थियो. त्यो उदाहरणको हिसाबले हेर्ने भनेदेखि चाहिँ एउटा सिप जसको चाहिँ लाइफ डेन्जरमा छ त्यसको लाइफ म्याटर्स हुन्छ. त्यसैले ब्ल्याक लाइफ म्याटर उसले यसै जस्टिफाई गरेको थियो. तर एउटा सिप्सको पछि लागेर लेट द 99 सिप्स डाई अर्थात् लेट अस किल टु सेभ 1 लाइफ हैन. जस्तै उदाहरणको लागि यहाँ मेरो पिताजी त्यो सन्डे वालमार्टमा काम गर्न जानु भएको थियो. 9 बजी एकैचोटि फोन आयो. के भयो भन्दाखेरि यहाँ त सबैले ध्वस्त गरे हैन अब त्यो शब्द प्रयोग नगरौँ कसले गरे भनेर यहाँ मार्दैछन् मान्छे कुट्दैछन् लुट्दैछन् वालमार्ट भनेर आयो. अनि म कुदेर गएँ. जाँदाखेरि सिकागोसम्मदेखि पिकअप ट्रक र आरबी भ्यानहरू बोकेर आएर चाहिँ कसको र टार्गेट ट्विन स्टोर्स त्यो चाहिँ लुटिरहेको छन् चोरिरहेको छन् हैन. त्यो खालको. तर त्यतिले मात्रै हैन, द्याट वाज ओके, लुट्दैछन् ओके. तर जब आएर घरमा आएर मैले समाचार अन गरेँ नि त्यो 30 मा हिँड्दै गरेको पिताजीको एसिस्टेन्ट म्यानेजर एन्थोनीलाई उसले सायद नो भन्यो होला, मबले लिन्च गरेर मार्दियो. त्यसको लाइफ म्याटर थियो कि थिएन? द्याट्स वाइ यस ओके जसले कानुनलाई तोड्छ त्यसलाई कानुनी हिसाबले कोर्टमा दण्ड दिनुपर्छ. सडकमा दण्ड दिने कसैको अधिकार छैन. वी शुड स्पिक एगेन्स्ट समथिङ सम काइन्ड अफ एक्ट ह्यापनिङ मिनियापोलिस हैन. त्यस एक्टको विरुद्धमा त्यसलाई कन्डेम गर्न हामीले सक्नुपर्छ. तर एकजनाको त्यस्तो भयो, त्यस्तो हुँदैछ. तर इभोल्युसन हेर्ने भनेदेखि हिस्टोरिकल इभोल्युसन हेर्ने भनेदेखि वी आर इन मच बेटर स्टेटमेन्ट, बेटर अवस्थामा पुगिसकेको छौँ. त्यो अवस्थामा एकलाई न्याय दिलाउनका लागि अर्को निर्दोषलाई यसरी भिडतन्त्रले अराजकता फैलाउनु, भिडतन्त्रले मार्नु,
के यो कुनै सिभिलाइज्ड सोसाइटीको सिम्पटम्स हो त हैन अनि अनि बाँच्नको लागि वालमार्टको त्यो बाहिरको भेस्ट खोलेर फ्याँकेर ब्याक डोरबाट निस्केर भाग्नु पर्ने अवस्था आउँछ डु वी हैव टु लिभ इन दैट फियर इज दैट व्हाट यु सपोर्ट फर No, I can't say. That's why yes, that life matter, this life matter, so all life matter. Okay, I'm gonna come to that. Jitendra, you wanted to say something, but I have a points to make. Jitendra, go ahead. Sure. So I don't want to like follow up on everyone's comment, but I think in general, you know, I understand where you're coming from when you're saying all life matter, you know. So why, when black people start saying Black Lives Matter, then why you fucking have to say, oh, my language, then we have to say all life matter. Go ahead. Okay, mute. So, you're fine. Go ahead. Okay, so you know, I don't know. I'm probably raged, you know, because I have seen it. I have seen my friend going through it. There is a big problem. How many people कतिजना मान्छे चाहिँ यो देशमा मर्नु पर्छ since the slavery हैन जो चाहिँ minority थियो 13% of this country are black 13% मान्छे छन् भने किन 25% black चाहिँ मरिरहनु पर्ने every single day. This has been a big issue since the beginning हैन सुरुदेखिको यो समस्या हो अहिले पनि छ हैन अब अहिले चाहिँ black what is the solution? No, I think I have to say something here. Jitendra, तपाईको बेगत दाइको question I want to address. I have to say this. I am म पनि यो इस्युमा अलिकति passionate छु. तपाई it's unfortunate तपाईको बाबाले काम गरेको वालमार्टमा त्यस्तो भयो. I'm के भन्छ it's unfortunate है अनि तपाईको म्यानेजरलाई त्यस्तो भयो. I'm sorry for that. के भन्छ I have deep condolence for him. तर नि हामीहरुले जर्ज let me finish. मेरो understanding of what is Black Lives Matters भन्ने कुरा चाहिँ म I want to tell you. First of all चाहिँ यो I think तपाईले सुनेकै आर्गुमेन्ट होला. कसैले पनि only Black Lives Matters भनेको छैन. Nobody said only I matter. You know matter भनेर कसैले कसैलाई पनि भनेको छैन. तपाईहरुले कसैले your brown life don't matter भनेको छ? No one saying that, right? White life don't matter पनि भनेको छैन. Sunos, black community, the people from the black community, they felt they are like systematically oppressed gareko. That's what they felt. And they're fighting for their rights. If Hami immigrant Bhutanese, if we feel something, yes, we can do Bhutanese life matter. Yes, let's do that. What are the problem we are facing right now? What do you want to fight against? No, I think no, let me finish it quick. Your community, they feel oppressed by the system. Rights they are fighting for them. They are not white is not matter, Hispanic doesn't matter, brown doesn't matter. They are not saying that. They are not saying that. So Java like I think life okay, if you have some problem, of course go do a rights. You ask me legally First Amendment rights, you can always go protest गर्न मिल्छ. तपाईलाई के विषयमा चित्त बुझेको छैन गो प्रोटेस्ट. तर अरु कसैको मोमेन्टलाई अरु कसैले केहीको लागि फाइट गर्दैछ सिस्टमेटिक रेसिस्टेन्सको फाइट गर्दैछ भने लाइक व्हाई वुड यु जस्ट गो देयर एन्ड ट्राई टु इन्टरप्ट दैट मोमेन्ट? व्हाई? तपाई आफ्नो मोमेन्ट आफै सुरु गर्नुहोस् न. नै मैले आजसम्म कुनै पनि प्रोटेस्टको विरुद्ध हैन, तर प्रोटेस्टको नाममा अराजकता जुन अनसिभिलाइज प्रोसेसहरु हुँदैछ त्यसको मात्रै भत्सनारा खण्डन गरे हो. Can I say something? Go ahead. No, I mean before you say, Mulek Dai, I'm not being mad at you. तर हामीले बुझ्नुपर्ने अन्डरस्ट्यान्डिङ के हो भने जब तपाईले ब्ल्याक लाइफ म्याटर्सले एउटा मुभमेन्ट सुरु गर्दै र तपाई चाहिँ अल लाइफ म्याटर्स भन्दै गर्नु, you are interrupting their movement. क्या तपाईको भुटनिस तपाईको if you have a cause to fight for it, I'll come with you. I think अरु इमिग्रेन्ट्स पनि व्हाइट अमेरिकन सबै आउँछ, we'll fight for it. तपाईको what are you mad about? तर उनीहरुले they felt and हामीले time and again देखेको छौं भिडियोसमा टिभीसमा न्यूजमा they felt threatened by the system and the system change गर्नको लागि they are fighting for it भने उनीहरुको फाइटमा what is problem with you? Let them fight, let them do what they want to do. If you can't, so like I just don't get it. Okay, go ahead, Doug. I think go ahead finish it and then yeah, go ahead.
Sir, I was expecting हैन तिमी यो mediator हो यहाँको हैन. No, I mean, I have opinion. I always do that. I think if you saw my show, I always have my opinion. I am a person who always respect the opinion हैन. Yes. र अघि नै जुन फर्स्ट अमेन्डमेन्ट वगैरह आइहाले कुरा हैन, त्यसमा यदि मैले कसैले त्यसरी आउँछ भनेदेखि आफ्नो ओपिनियन राख्छ भने उसलाई रेस्पेक्ट गर्छु भनेदेखि मेरो ओपिनियन पनि रेस्पेक्ट हुनुपर्छ, त्यो पहिलो कुरो. बट आई एम नट सेइङ द्याट. ओके, मेरो इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि यु हेभ टु मेक चेन्ज इन द सिस्टम. अघि हाम्रो श्रीशान्तजीले भनिहाल्नुभयो, सिस्टममा पुलिस सिस्टममा समस्या छैन. वी आर ट्रेन्ड टु एक्ट एन्ड डिल एन्ड पर्सिक्युट द सेम वे हैन. सिस्टममा समस्या छैन. त्यसैले मैले अहिले 12 वर्ष अमेरिकामा बस्दाखेरि मैले जानेको र जति मेरो पनि काम गर्ने जुन समाजमा म हुर्किरहेको छु हैन, त्यहाँ बुझ्दाखेरि देयर इज नो प्रब्लम इन अ सिस्टम. देयर इज अ प्रब्लम. आई एम सेइङ वन्स मोर, देयर इज अ प्रब्लम इन मेन्टालिटी. एन्ड मेन्टालिटीको जुन इन्डिभिजुअलिस्टिक प्रब्लमलाई लिएर सिस्टमलाई नै उथलपुथल गर्नुपर्छ, सिस्टमलाई भत्काइदिनुपर्छ. नो पुलिस. डिड यु सी द न्युज द्याट when the police was पुलिसले काम गर्न वा फोन उठाउन वा डिले गर्दै उनीहरूले एक खालको हडताल खालको गर्दै मिनियापोलिसमा भने 1 वीकमा 600% ले क्राइम बढ्यो. So who is responsible for that? No, I think here's the thing. I mean, let me finish by one minute only. Let me finish. I mean, नेपालीहरुको इतिहास यस्तो छ कि अदूरदर्शिता, lack of clear and foresightedness and लहैमा mob culture मा लागेर इतिहासमा हामीले धेरै दुःख पाइरहेका छौं हैन. यो देश अमेरिका यो देश हो जहाँ बाराक प्रेसिडेन्ट हुन्छ. विज माई हिरो. ओके अगेन बाराक ओबामा प्रेसिडेन्ट हुन पाउँछ यो देशमा भइसकेको इतिहास छ भन्दै इतिहास रचिसकेको छ. Now it is a need of the day that the underprivileged people need to get a proportional participation. Then the problem will be solved. Otherwise, no law can change the system because नेपालको स्टाइलमा कोटा सिस्टमको प्रोपोर्सनल कुरा गरे जस्तो लाग्यो मलाई चाहिँ हैन. I want to bring Srishant where he hasn't talked for a while and then I'll go back. Hey Srishant, what do you have to say about this movements? And I want to hear your opinion. Be honest. You don't have to be nice to anybody. Give your honest thoughts. अहिले म सबैजनासँग एग्री पनि छु डिसएग्री पनि छु, तर मेरो पर्सनल लाइफको मेरो एक्सपिरियन्सले चाहिँ म के भन्छु भने बेसिकली तपाईहरुले एक दुई दिन पछाडी यस्तै पाराले हो भने चाहिँ कोट एन्ड कोट एक दुई दिन पछाडी ब्राउन लाइफ म्याटर भर्सेस विथ ब्राउन लाइफ म्याटर चाहिँ ब्ल्याक लाइफले चाहिँ डोमिनेट गरेको भनेर अगाडि बढ्नुहुन्छ. ब्ल्याक पिपलहरुले चाहिँ ब्राउनलाई चाहिँ डोमिनेट गरेको हो भनेर तपाईहरुलाई म एक्जाम्पल दिन्छु. मैले कतिवटा मर्डर केसहरु अहिलेसम्म गरिसकेको छु हैन. रोजेस्टरमा हेर्नुहोस् 3 रुपैयाँ पैसाले गरेर एउटाले मार्दियो. कसले मार्यो? कुनै पनि कलरमा म जस्टिफाई गर्दिन त्यो मान्छेको. सिकागोमा कसले मार्यो? न्युयोर्कमा कसले मार्यो? एभ्री स्टेटमा जति पनि ब्राउन लाइफहरु भइरहेछ. म के भन्छु नि ब्राउन लाइफ म्याटर भन्छु म पर्सनली. किनभने मेरो ब्रदर्सहरुलाई मेरै सँगै एउटै थालमा भात खाएर आएको ब्रदर्सहरुलाई चाहिँ तिनीहरुले त्यसै खोजेर लगिदिएको छ क्या 3 रुपैयाँ पैसाको लागि. तपाईले जब चाल पाउनुहुन्छ यस्तो कुरा जतिखेर तपाईको यहाँनेर ठड्याउँछ नि त्यतिखेर थाहा हुन्छ क्या तपाईहरुलाई रियल लाइफ के हो रहेछ भनेर. अर्को कुरा म के भन्छु नि म कुनै पनि लाइफको एगेन्स्टमा छुइन. यो देशमा यु हेभ राइट टु एसेम्बल. तपाईले प्रोटेस्ट गर्न पाउनुहुन्छ जति सक्दो त्यति. तपाईले एकजना मान्छेले पनि गर्न सक्छ चेन्ज भनेको. तर चेन्ज कसरी हुन्छ भन्दाखेरि यस्तो हिसाबले चेन्ज हुँदैन क्या. इनोसेन्ट मान्छेहरुको लाइफहरु लगेर. I agree 100%. मिनिसोटामा रिटायर्ड क्याप्टेन he was 72 years old क्याप्टेन हो पुलिसको. उले न्यू नम्बर्स अफ इयर्स चाहिँ मिलिटरीको भेट हो. पछाडी यार पुलिसमा जोइन भएको. पुलिसबाट रिटायर भएर सेक्युरिटी गार्ड गर्दै गरेको 72 वर्षको बुढो. हाम्रो भुटनिसहरु हुनु भने 4 जनाले भत्ता खान्थ्यो. 4 जनाले त्यसको हेर्ने मान्छे खान्थ्यो होला. राख्थ्यो होला त्यसलाई. बुझ्नुहोस् उले काम गर्दै गरेको मान्छेलाई चाहिँ किन गन डाउन गरे त?
वाइ एउटा टिभीको विषयमा $200 को टिभी तपाईले एफ वर्ड लाएर बोल्न सक्नुहुन्छ यस्तो कुरा हो भने तपाईलाई साथी तपाईलाई थाहा छैन स्ट्रिटको भ्यू कस्तो हुन्छ भन्दा तपाईले भन्नुभयो अघि तपाईलाई मैले सिधै डोमिनेट गरेर भन्नु खोजेको हैन तपाईलाई ल इन्फोर्समेन्टको विषयमा तपाईले निकै इन्भेस्टिगेसन गर्दै जानुहोस् अझै तपाई इच्छा छ भने तपाईले बुझ्न सक्नुहुन्छ यो कुराहरु पनि अझै पुरा कुनै पनि कुरा नबुझिकन सोशल मिडियालाई मैले भनिरहेको छु फर्स्टमा मैले यही प्रश्न गरेको थिएँ है नि है सागर फर्स्ट मैले के भनेको सोशल मिडियाको फेक न्यूजहरु चाहिँ तपाईले ल्याएर त्यो हेरेर त्यसको विषयमा कहिले पनि प्रचार नगर्नुहोस् कहिले पनि त्यसको विषयमा नगर्नुहोस् किताब पढ्नुहोस् किताबको ज्ञानहरु गुणहरु गाउनुहोस् बरु त्यो देखेको हिसाबमा तपाईलाई म एउटा फ्याक्ट कुरा भन्दिहाल्छु जुन मिनिसोटामा अस्ति घटना घटिएको थियो जुन त्यो पुलिस अफिसर जुन मर्डररले चाहिँ मर्डर गरेको थियो 20 रुपैयाँ पैसामा त्यसको प्रायर हिस्ट्री तपाईलाई म बताइदिउँ क्रिमिनल हिस्ट्री त्यो केटाको 7 पटक त्यसले चाहिँ प्रेग्नेन्ट भएको कालो केटीलाई चाहिँ बुलेट चलाएर उसको भित्रको पेटको बच्चा मारिदियो तर कुनै पनि मिडियाले त्यसको उयो गरेको छ त्यसको घरमा गएर लुट्दाखेरि त्यो काली केटीको घरमा पानी डिपार्टमेन्टमा काम गर्ने काली डिपार्टमेन्टको घरभित्र पसेर चाहिँ उसको पेटको बच्चा थियो उसले उसको घर प्रोटेक्ट गर्नुको लागि जस्टिफाएबल प्रोटेक्ट हो उसको उसले प्रोटेक्ट गर्दाखेरि चाहिँ उसलाई उसको भुँडीमा गोली हानेर चाहिँ उसको नानी मारिदियो त्यो लाइफ डजन्ट म्याटर व्हाट डु यु थिंक ही इज नट इभन एनी रेसिस्ट ही इज स्टिल इनसाइड द होम I want to say something. Yes, I think उसको त्यो केटीलाई कस्तो फिल भयो होला कस्तो महसुस भयो होला एउटा प्रोन स्टार हो त्यो सानो 17 वर्ष 18 वर्षको नानीहरुसँग तपाईको चेलीबेटीहरुसँग गरे त्यसरी उले प्रो मुभी स्टार बनायो भने तपाईलाई हाउ डु यु फिल इन दैट मोमेन्ट यो सोच्नु पनि सक्दिन सायद तर we have to be very conscious what we picked on this whether it is black whether it is brown whether it is white okay म के भन्छु नि मेरो पर्सनल व्यक्तित्वमा 19 दिन 18 hours काम गरेको मैले and I have lost 7 of my brothers in this battle already throughout the United States म यति मात्रै भन्छु के हाम्रो परिवार छैन मैले साइन अप गरेको म मर्नको लागि गोर्खेको छ र एक दिन मर्छु मलाई थाहा छ तर म यदि तपाईलाई भन्छु म कुनै पनि ब्लड देखि डराउँदिन तर म यदि तपाईलाई यो चाहिँ तपाईलाई भन्छु इन्टायरलेस अमाउन्ट चाहिँ हाम्रो पनि परिवार हुन्छ मेरो बाबुआमालाई सोध्नुहोस् म 19 दिन काम गरेको 18 घण्टा किन काम गरे मैले 31 मे 31st देखि चाहिँ all the way to 19 June 19 सम्म चाहिँ मैले काम गरेको 18 hours a day why म किन काम गरिरहेको छु सुन्नुहोस् त्यो मात्रै नभएर इन्टायर यो पेन्डेमिक अहिलेको जुन सिचुएसन छ एकदम क्राइसिस सिचुएसन छ यो कहिले पनि हुँदैन होला सायद भगवानै जानुन् हैन तर हामीले we have to know the truth before even we expect okay I think you bring up a lot of points हैन के भन्छ you are officer तपाईको आफ्नो एक्सपीरियन्स हैन म म इंग्लिशबाट भन्न चाहन्थे सरी लाइक यु नो I have full privacy there is म के भन्छु भने एउटा म सरी जागर जी मेरो पनि आफ्नो मिडिया पर्सनहरु हुन्छ पर्सनलहरु हुन्छ आफ्नो आफ्नो न्युयोर्कमा तोकिएको हाम्रो न्युयोर्क स्टेटबाट एकजना तोकिएको छ यस्तो विषयमा बोल्ने सायद म यो कुरामा म बोल्नु पनि चाहदिन थिए बोल्दिन म पब्लिक स्पिकर पनि हैन तर जतिखेर मलाई पर्सनल मिडियाबाट एट्याकहरु हुन थाल्यो नि एज अ पुलिस अफिसर म सोशल मिडिया चलाउँछु स्टिल यु नो मेरो पनि पर्सनल लाइफ छ नि घण्टा जस्तो हो के नि त तर मलाई स्टिल मलाई पर्सनल लाइफमा पनि सोशल मिडियाबाट एट्र्याक्ट गरिरहेको छ के हाम्रै ब्राउन पिपलहरुले ढाडेको हैन कतिजनाले मलाई लेखेको छ मेसेजहरु यो लेखेछु त्यो लेखेछ यु नो तर we have to know the truth brother म यस्तो ठाउँमा काम गर्छु अहिले यस्तो ठाउँमा काम गर्छु मैले काम गरेको ठाउँमा नि दिनमा 3टा चाहिँ रबरी हुन्छ आम रबरी त्यही पनि कसलाई भन्नु नि बंगाली इन्डियनहरुलाई बाटामा हिँडिरहेकोमा बंगलै हिर्का लडाए अस्ति जुन 6 मा मात्रै फिलाडेल्फियामा तामाङ भाइलाई भिसियसली एट्र्याक्ट गरेको 7 जनाले हिँडिरहेको बेलामा 7-11 मा काम गर्दाखेरि घर जाँदै गरेको
मान्छेलाई तैँले कोरोना ल्याइस् भन्दै हेर्नुहोस् त अब नाक थ्याप्छ देखेर तपाईले के भन्नुहुन्छ यसमा No, here's a couple things, Sushant. म तपाईलाई यही भन्छु कि प्लिज एकचोटी तपाईले त्यही ठाउँमा गएर चाहिँ त्यसको वातावरण बुझ्नु सक्नुहोस् के तपाई माथि कहाँ बस्नु guys hold on, sorry no तपाईको ठीक छ I think you put up your point, brilliant point. You did what you like, you know, emotionally you bring up your story. Thank you for sharing, हैन? So then hold on, I think we have to respond. Ghanshyam, किनकि म तपाईलाई एकछिन एउटा कुरा भन्छु मैले यो कुरा भनेको छैन है मान्छेको they have right to express themselves अनि तिनीहरुको जहिले पनि free to assemble तर कुनै पनि उयसमा चाहिँ संविधानमा लेखिएको छैन कि एसेम्बली गर्दाखेरि चाहिँ तोडफोड गरेर इनोसेन्ट मान्छेहरुलाई वालबाट गएर गोली हानेर मार्दै अनि यो वालबाट लुटिदे सारा हुँदै गरेको बिजनेसहरु भड्काइदे भनेर त्यो कुनै ठाउँमा लेखेको छैन तपाईले पीसफुल प्रोटेस्ट गर्न पाउनुहुन्छ र चेन्ज हुन्छ त्यहाँ यहाँ नि म एउटा कुरा भन्छु तपाई एउटा यो फ्लायर लिएर चाहिँ यसरी बस्नु हो स्ट्रीटमा त्यहाँनेर चाहिँ अब के एबोर्सन फ्री जोन भनेर यसरी बस्नु भयो नि मिडियाले त्यो देखाइदिन्छ क्या एकजना मान्छेले प्रोटेस्ट गरेको तर they have to learn हो मलाई थाहा छ कति जना मान्छेले पीसफुल पनि गरिरहेछ मेरो साथीहरुले कति जनाले गरिरहेछ भोलि म जाँदै छु एक ठाउँ त्यही प्रोटेस्टको उयसमा तर त्यो हो क्या त्यो एक्सप्रेसन भनेको I think मैले बिगिनिङमा भनेथे generalize everything हैन I think मैले बिगिनिङमा भनेथे न त तपाईले पुलिसलाई generalize गर्न मिल्छ न त सिभिलियनलाई generalize गर्न मिल्छ we don't generalize everybody हैन so I think Ghanshyam wanted to say something and I'll go to Jiten and then Begadai. Ghanshyam, go ahead. Yeah, thank you. Sorry. No, you good brother, you good. Ghanshyam, go ahead. हैन मलाई चाहिँ यहाँनिर के फिल भइरहेछ भने एउटा ठुलो बोल्दै गरेको पटमा चाहिँ हामीहरूले जेपाते हालेर चाहिँ वी आर एक्चुअली गेटिङ नोवेयर हैन कुरो के हो भने ब्ल्याक लाइफ म्याटर भनेको चाहिँ कसैले पनि अहिलेसम्म भनेको छैन क्या द्याट ब्ल्याक लाइफ म्याटर भन्ने बित्तिकै चाहिँ अरूको लाइफ चाहिँ डजन्ट म्याटर भनेर त कसैले भनेकै छैन यो ब्ल्याक लाइफ म्याटर कहाँबाट सुरु भयो यसको के हो सिस्टमेटिक रेसिजम छ भन्ने कुरा त एभ्रीबडी ह्याज टु लाइक यु नो एटलिस्ट एक्नोलेज द्याट अब हाम्रो वेद दाइले अघि भन्नुभयो कि सिस्टममा प्रब्लमै छैन भनेर एकखेप भन्नुभयो हैन अब सिस्टममा प्रब्लम किन छैन पहिलेदेखि सिस्टममा प्रब्लम छ अब हाउसिङ अब यो like why are like African Americans more prone to living in the inner cities? Why do they not get the same education? Why aren't they in the same standards of living as Americans? I know like systematically racist छ हाम्रो सिस्टम र त disenfranchisement भइरहेछ नि त हैन सो त्यो एउटा टपिक अर्कै हो तर I just want everybody to realize like you just live हेरिरहेको मान्छेहरुले सबैजनाले please do not take Black Lives Matter as a movement to mean that your life doesn't matter because that's some bullshit like you know that कहाँबाट चाहिँ इक्वेट गरिरहनु भएको छ क्या तपाईहरुले हुन्छ नि so that's my 2 cents and no कहाँबाट भने नि मेरो घरदै पोइन्ट 6 माइलमा जुन वालमार्ट छ त्यहाँ घटेको घटनाबाट चाहिँ हुन्छ नि भाइ हरेक मान्छेको इमोसन्सलाई नजिकमा घटेको घटनाले टच गर्छ कि No, absolutely. I think hold on a second. I will bring so Jitenji, go ahead, and then I have to respond to some of the things Shushan said. Go ahead. So, okay, so there are a bunch of things. So Bedadai, हैन तपाईले भन्नु जब तपाईलाई त्यसरी personally touch भयो नि like when someone who you loved was involved. हैन नेपालीबाट भन्नुस् न नेपालीबाट तपाई त्यो जब thank you thanks sorry किनभने I have some boundaries too you know मेरो पनि एउटा धर्का कोर्नु पर्ने हुन्छ है ओके आई रिस्पेक्ट हैन बेदादाइ भन्नुभयो तपाईलाई चाहिँ अब जब चाहिँ त्यसरी पर्सनली टच भयो यु फिल तपाईलाई चाहिँ एकदम भित्रबाट फिल भयो त्यस्तै वर्षौं 100 200 300 वर्षदेखि चाहिँ मान्छे जो चाहिँ थिचेको छ मिचेको छ पिचेको छ सबै थोक भइसकेको छ इट्स ब्ल्याक लाइफ म्याटर भन्नुको मतलब पुलिस र ब्ल्याक लाइफ्सको मात्रै होइन के यो इट्स हैज अ हिस्ट्री यसको पास्ट छ यसको रिजन छ हैन अब पुलिस ब्रुटालिटीले मात्रै गर्दा चाहिँ ब्ल्याक लाइफ म्याटर आको भन्ने होइन मान्छेहरुलाई धेरै हाम्रो समाजमा यहाँ बस्नु हुने पहिलेदेखि बस्नु हुने धेरै मान्छेहरुलाई धेरै समस्या छ जहाँ चाहिँ एउटा आफ्नो के रे स्किनको कलरको आधारमा चाहिँ जज गरिन्छ क्विकली रियाक्ट गरिन्छ
अर्को कुरा के छ भने एउटा कालेले चाहिँ यस्तो गर्यो उता कुट्यो यता गर्यो झगडा गर्यो त्यहाँनिर हाम्रो मेरो साथीलाई मार्दियो 3 रुपियाँमा मार्दियो के मार्दियो भन्ने कुरा के त्यो खैरेले चाहिँ गएर चाहिँ के अरे 13-14 जना मान्छेलाई भुटेको कुरो चाहिँ त्यो चाहिँ द्याट डजन्ट म्याटर Absolutely, I haven't heard a single person was shot by the white people. म त्यो भन्छु साँच्ची हो भुटनिस नेपालीको कुरा गर्दैछु म होइन त्यो क्राइम रेट जेनरलाइज गर्दाखेरि त ब्रदर मैले भने नि मैले सरी त्यो तपाईलाई मैले पर्सनली एट्र्याक्ट गरेको होइन त्यसमा हैन guys, okay, let me say something. Jiten, I think Jiten, finish your thoughts and I have to say something. म यति मात्रै के भन्न चाहन्छु भने हैन आज ब्ल्याक कम्युनिटी सफर गरिरहेको थियो अहिलेसम्म गरिरहेछ अझै पनि दे बीन ट्रिटेड लाइक शिट इन दिस कन्ट्री ओबामा प्रेसिडेन्ट भयो भन्दैमा ताली मारेर केही हुनेवाला छैन नथिङ हेज चेन्ज हैन ओबामा प्रेसिडेन्ट भएर चाहिँ यसरी हात बाँधेर बस्दाखेरि केही चेन्ज हुनेवाला छैन मान्छेहरूले जमानादेखि प्रोटेस्ट गर्दै आइरहेको दे हेभ प्रोटेस्टेड फर त्यो इभोल्युसन स्लेभरीलाई एबोलिस गर्नको लागि प्रोटेस्ट गराएको थियो भोटिङ राइट्सको लागि गराएको थियो त्यतिखेर जब चाहिँ खैरे जो चाहिँ घर जसले ओन गर्छ प्रपर्टी ओन गर्छ बिजनेस ओन गर्छ मेलले मात्रै भोट गर्न पाउँथ्यो यो कन्ट्रीमा फिमेलले भोट गर्न पाउँदैन फिमेल भोटिङ राइट्स कसैले आयो I think we know the some of the history झगडा गर्यो त्यसको विषयमा पार्ट नपढाउनु होस् कि तपाईले के भन्नु भनेको नि यो त मेरो अडियन्सलाई भनिरहेको छु ओके It's all right, man. It's all right. I think we're not that dumb. We are dumb, but we are not that dumb. Please. Okay, तपाईं त्यो तपाईलाई रिस्पेक्ट गर्छु तर यो कुरो नगर्नुस् कि तपाई हामी बुझ्ने छौं र त यो टकमा आइरहेको छु त बुझेको छौं र त आइरहेको छौं तर कतिले बुझ्नु भएको छैन यो त कसैले बुझुन् अरूले पनि बुझुन् यो कुरा हाम्रो राखौं भन्ने हो हैन त्यो कुरोहरु छ त्यही कारणले गर्दा चाहिँ अहिलेको यो मुभमेन्ट भनेको इट्स नट जस्ट इट केम अप यस्टरडे यो हिजो जन्मेको मुभमेन्ट होइन हो भोलि गएर हाम्रो यो कन्ट्रीमा यस्तो छ कि देयर आर व्हाइट सुप्रिमेसिस्ट छन् जसले चाहिँ ब्ल्याक ब्राउन कसैलाई मन पराउँदैनन् इंग्लिश नेपाली बोल्नु भने आई हेट दिस पिपल व्हेन दे स्पीक दिस ल्याङ्ग्वेज भनेर मेरो अगाडि भनेको छ तपाईले सुन्नु भएको छ तपाईहरु हेर्नु हुने धेरैले सुन्नु भएको छ होला एशियन कम्युनिटीको हुनुहुन्छ हाम्रो अब भुटनिस नेपाली जोसुकै हुनुहोस् जुनै कन्ट्रीबाट आउनुहोस् धेरै कुरा सुनिन्छ देयर आर ब्याड people who does not like us हामीलाई मन नपराउने हाम्रो जाति हाम्रो भाषा हाम्रो कलर मन नपराउने छन् हामीले यो कुरो यहाँ आएर भएको हैन भुटानमा भएको हामीलाई भुटानबाट खेदिएको लखेटिएको हाम्रो भाषा बोल्न नपाएको हामीले किन यो कुरो रिपिट गरिरहनु पर्दैन हाम्रो मान्छेले क्लियरली बुझ्छन् कि यो समस्या भनेको चाहिँ हाम्रो र नि हाम्रो भुटनिस नेपालीको समस्या हामी रेफ्युजी हुनुको कारण या हामीसँग अहिले मिल्न गइरहेछ के हामी जब चाहिँ के रे भुटान नेपालबाट भुटान गए हाम्रो ग्रेट ग्रान्डफादरहरु गए त्यहाँ बसे पछि गएर हामीलाई कुन पाराले ट्रिट गरियो के गरियो हामी त्यहाँबाट लखेट्यौं आयौं यो कन्ट्रीमा पनि एक्जिस्ट छ हाम्रो मान्छेले प्रोटेस्ट गरेको हुन् झगडा गरेको हुन् सबै मान्छे राम्रो थिएनन् प्रोटेस्टर राम्रो थिएनन् कतिले गोली खाए के खाए इट ह्यापन्स नथिङ चेन्ज डज नट कम ओभरनाइट स्ट्रगल बिना मान्छेको लाइफ सेक्रिफाइस बिना चेन्ज भएको छैन त्यही भएर म I agree there. And when people say like all life matter जब चाहिँ के रे अफ्रिकन अमेरिकन्सहरुले चाहिँ ब्ल्याक लाइफ म्याटर भन्छन् जस्तै अफ्रिकन अमेरिकनको सपोर्टर्सहरुले who support the cause when they rally the issue black life matter why you counter react किन चाहिँ मान्छेहरुले चाहिँ काउन्टर रियाक्ट गर्नुपर्छ कि ओ all life matter कसले भनेछ all life matters मेरो पनि लाइफ म्याटर छ I know I was been treated तर एउटा कुरा म भन्छु कि I know my privilege as Asian मेरो privilege छ मलाई ब्ल्याक भन्दा पनि मलाई अर्कै तरिकाले हेरिन्छ मेरो साथी दुई जना मेरो काले साथी सँगै हाई स्कुल पढ्दाखेरि मलाई जुन अपर्च्युनिटी दिएको थियो उलाई पाएन मलाई थाहा छ किनकि ओ एशियन आर स्मार्ट म्याथमा जान्ने छ केमा जान्ने छ भन्न चाहिँ मलाई चाहिँ अगाडि मेरो साथीले पाएन that is a micro small thing that we don't see देखिदैन तर that matters it helps you choose your future मान्छेको एउटा पाथ जानको लागि एकदम हेल्प हुन्छ त्यो भएपछि I just wanted to wrap up things right so तपाई हेर्नु हुने अहिले कमेन्ट गर्नु होला तपाईहरु भुटनिस हाम्रो मान्छेहरु तपाईहरुले देख्नु भएको होला कतिले तपाईलाई ब्याड ट्रिट गरेको होला तपाईलाई नराम्रो कुरा भनेको होला it could be a white person it could be a black person it could be a Latino it could be anybody in the community तर एक जनाले तपाईलाई नराम्रो गर्यो भन्दा होल कम्युनिटीलाई नराम्रो भन्नु त्यो गलत हो र गर्नु पनि हुँदैन तपाईहरुले रेसिजम एक्सपीरियन्स गर्नु भएको होला कमेन्टमा हाल्नु होला तपाईहरुले भन्नु होला शेयर योर एक्सपीरियन्स
तर हाम्रो भुटनिसमा चाहिँ we need to have this conversation. We need to stand up for Black Lives Matter. That's all I want to say. Thank you. I have to say something. Bedap dai, म तपाईसँग आउनुभन्दा अगाडि I have to say something. First of all, जसले पनि अहिले हामीलाई लाइभ हेरिरहनु भएको छ, म तपाईलाई स्वागत भन्न चाहन्छु. आई थिंक हामी लगभग 1 घण्टा भइसक्यो यो विषयमा गफ गर्दै गरिरहेका छौं. हामीसँग 4 जना गेस्ट हुनुहुन्छ, जसमा एक सुशान्त पुलिस अफिसर हुनुहुन्छ. फर्स्ट अफ अल म तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु, लगभग 120 जनाले हामीलाई लाइभ हेर्नु हुँदैछ. प्लिज गाइस, यो हाम्रो यो टकलाई शेयर गरिदिनु होला ताकि धेरैमा पुगोस्, धेरै हाम्रो यो डिस्कसन सुनुन्, किनकि दिस इज मच निडेड एउटा डिस्कसन हो हाम्रो कम्युनिटीको लागि. सो प्लिज हेल्प अस बाइ शेयरिङ दिस है. बट आई हैव टु रेस्पोन्ड सुशान्त ब्रदर, आई हैव टु रेस्पोन्ड फ्यू थिंग्स हैन. सो sure here's my point. I think Bedap Dai, to your point, I am a moderator, Tara, I have my opinion, and that's how I run this program. I always give my opinion. So I'm not sure how you're going to take this, but I have to give my opinion. So a couple of things. I think George Floyd was a criminal. Fine, he was a criminal. You know, why was he in the street? Why was he not in the prison? Kina baira थियो. उले त्यत्रो नानीको भुँडीमा गोली हानेको मान्छे चाहिँ किन बाहिर छ? किन प्रिजनमा छैन? I want to know that, right? So that's a different thing. So what happened? किन बाहिर थियो? तर प्रब्लम के हुन्छ भने, I think तपाईले rule of law को कुरा गर्नुभयो. Every event लाई one at a time handle गरिन्छ. तपाईले आज चोर्नु भयो भने चोरको कुरा आउँछ. आज भन्दा 10 वर्ष अगाडि यसले अर्कोको कुरा आउँदैन. I think you get सजाय at one incident at a time. त्यो चाहिँ मेरो अन्डरस्ट्यान्डिङ हो, किनकि मैले पनि एउटा इन्फर्मल रूपमा पुलिसहरुसँग ट्रेनिङमा बसेको छु. लाइक हामी नन प्रफिटको माध्यमबाट पुलिसहरुसँग गएर इन्टरेक्सनहरु हामीले गरेका छौं. So that is my understanding. सेकेन्ड कुरा के छ भने, I think what हामीले नेपालीले बुझ्नुपर्ने कुरा के हो भने, ब्ल्याक कम्युनिटी किन आउटरेज भयो भने, मारेर मात्रै होइन, मारेर मार्ने मान्छे चाहिँ एकाउन्टेबल भएन. हामी सिभिलियनले एउटा पुलिसलाई मारौं, हामी सिभिलियनले सिभिलियनलाई मारौं, हाम्रो लाइफ नर्मल हुँदैन. We go to jail, हाम्रो लाइफ सकिन्छ. And that is a right thing. मैले कोही मान्छे मारे भने yes, I have to go to jail. That is a right thing. हैन? अथवा एउटा काले जातिले नेपाली मारोस्, नेपालीले काले जाति मारोस्, anybody जसले क्राइम गर्छ, they have to go to jail. तर जब एउटा पुलिस अफिसरले unarmed black people लाई मार्छ भने, why is it not in jail? उलाई किन प्रोसिक्युट हुँदैन? उलाई किन सजाय हुँदैन? That's what they are fighting for. Accountable खोइ. अनि तपाईलाई brother, let me tell you one thing. यस्तो अघि मैले निकालेको सायद ड्यू प्रोसेस हुन्छ, right? Absolutely, yes. त्यहाँनेर यहाँ सुन्नुस्, त्यो घटनाको विषयमा हामीले गफ गर्दै छौं अहिले. त्यो एउटा कस्तो भयो भने, लाइक एउटा कोइन्सिडेन्ट त्यो घटना भयो त्यहाँनेर, हैन? त्यस्तो भयो. तर हामीले पनि बुझ्नु, यहाँ सुन्नुस्, तपाईले नै हामीले होइन, मैले भन्नु खोजेको चाहिँ यो हो कि तत्कालै यस्तो चुड्कीको आधारमा त उसलाई जेलमा लागेर लान सकिदैन नि त. त्यहाँ इन्भेस्टिगेसनहरु गर्नु पर्यो, त्यहाँनेर अरु कुराहरु बुझ्नु पर्यो, त्यो समय लाग्छ. 24 hours त एटलिस्ट लाग्छ. Shishant, I'm talking about this. Jiten, I'm sorry to cut you off. I know. Shishant, what I'm talking about is 24 hour हैन. District officer, DA, they don't prosecute police. Police prosecute भयो भने पनि they get away with it. हैन, यस्तो हुन्छ. म चाहिँ के भन्छु भने जिल्ला हैन, म चाहिँ के भन्छु भने तपाईलाई ब्रदर, म के भन्छु भने प्रत्येक स्टेटको जिल्ला प्रशासनहरु, I know a lot of people, a lot of my friends are police right now. And I support. Here's the point. म भनिरहेको छु, मेरो जति पनि एक्सपिरियन्सहरु, मैले भएका एक्सपिरियन्सहरु मैले उयो गरेको हैन, शेयर गरेको. तर म के भन्छु भने प्रत्येक स्टेटको, मैले फर्स्टमा पनि भनेको थिएँ, मैले प्रत्येक स्टेटमा आफ्नो आफ्नो लाइक स्टेट लहरु हुन्छ है. जस्टिफिकेसन, अनजस्टिफिकेसन, आफूले कतिखेर चाहिँ अब डेडली फिजिकल फोर्स युज गर्ने, फोर्स कन्टिन्यू कसरी जाने माथि बढाउँदै, अनि त्यहाँबाट कतिखेर चाहिँ आफूले डिफेन्स गर्न सकिन्छ आफ्नो. त्यो डिफेन्स आफूले गरेर कसैको डेडली वेपन आफूले युज गरेर कसैलाई मारिएको छ भने चाहिँ आफू कसरी चाहिँ जस्टिफाई हुने, त्यो आफ्नो आफ्नो संविधान हुन्छ आफ्नो आफ्नो स्टेटमा. म न्युयोर्क स्टेटको विषयमा कुरा गर्दैछु. मलाई मिचिगनमा के हुन्छ मलाई थाहा हुँदैन, राइट? पेन्सिल्भेनियामा के हुन्छ मलाई त्यो थाहा हुँदैन, ओहायोमा के हुन्छ त्यो थाहा हुँदैन. त्यसर्थ त्यहाँको डिए जुन जिल्ला प्रशासन हुन्छ नि,
त्यो गुना हुन्छ हो कतिवटा ठाउँमा प्रशासनले नै अब अलिकति विक छ होला म टोटली एगेन्स्ट छुइनँ त्यसको विषयमा ब्ल्याक लाइफ म्याटरको विषयमा पनि फर पनि छुइनँ मान्छेले यो बुझ्नुपर्छ कि अघि मैले भने नि प्रोटेस्ट गर्नु पाइन्छ तर प्रोटेस्ट गर्दा कसैको ज्यान लिनु इनोसेन्ट नानीहरूको अथवा कुनै पनि इनोसेन्ट मान्छेहरूको चाहिँ बिजनेसहरू लुट्नु उनीहरूले वर्षौं लगाएर त्यो बिजनेस बनाएको हुन्छ यार ब्रदर No, I don't support that. I don't support that. I think Shishant, nobody support कसैले पनि लुटपाट nobody supports that. क्या brother? त्यही हो मेरो भनेको भनाइ नै त्यही हो यहाँ सुन एउटा मान्छे त मर्यो मर्यो Not that, brother. I don't think everybody are like सबै protesters चाहिँ looters भन्ने. I don't think I think you're generalizing now. तपाईले generalize गर्नुहुँदैछ अहिले आएर. Yes, there are bad people. I don't support it. Yes, bad people, go take them to jail, prosecute them. I am with you, brother. Bad people. I'm with you. Looter गरेको find a way to take them to jail. I'm with you, man. I'm not with the criminals. The point it's about the justice, and there are people legitimately protesting for a good cause. Jiten, I think Jiten has something to say. Jiten, go ahead. तपाईले भन्नुभयो नि तपाईले भन्नुभयो नि जस्तै अब प्रोटेस्टरले अब के गल्ती गर्यो अनि उलाई जेलमा जानुको लागि त पुलिसै जान्छ नि त फर्स्ट इन्काउन्टर त पुलिसले गर्नुपर्छ नि त फर्स्ट इन्काउन्टर गर्दाखेरि तपाईलाई थाहा हुँदैन लाइक उसँग गन हुन्छ कि उसँग लाइक उसले डेडली वेपन डेडली फोर्स युज पो गर्ने हो कि तपाईमा है अनि उसलाई उसको माइन्ड भनेको कस्तो लड अफ क्रिमिनल माइन्डहरु चाहिँ कस्तो हुन्छ भने एउटा क्रिमिनल पट्टिको मात्रै सोच्ने क्या उनीहरुको लाइफको चाहिँ महत्त्व लिदैन क्या उनीहरुले त्यो भएर पुलिसहरुले पनि कतिवटा मैले अघि भने नि फोर्स एउटा युज अफ फोर्स चाहिँ कन्टिन्युम अगाडि बढ्दै जान्छ क्या त्यसको तला तला हुँदै जान्छ उनीहरुलाई एप्रिहेन्ड गर्दाखेरि अथवा उनीहरुसँग टक इट डाउन गर्दा हुँदाखेरि उनीहरुलाई एप्रिहेन्ड गरेर उनीहरुलाई अन्डर कन्ट्रोल लिन सकिदैन क्या कतिवटा ठाउँमा त्यो सम्भवै छैन अनि त्यो भएको कारणले गर्दा त्यो कन्ट्रोलमा नआएको कारणले गर्दा पनि चाहिँ कतिवटा कुराहरु चाहिँ स्प्लिट अफ द सेकेन्डमा डिसिजन निकाल्न सक्नुपर्छ तपाईहरुले भन्नुहुन्छ तपाईले भन्नुभयो अघि यसलाई लगेर जेलमा हालेले यो भत्काएको छ भने त्यो मान्छेलाई पक्रिँदा त्यसले त्यसै गर्छ क्या ब्रदर यु विल एक्ट तपाईले थाहा हुँदैन उसो के हुन्छ भन्दा what we have to I think तिमी र म दुवै जना के generalize अनि यो कारणले गर्दा हैन टपिक चेन्ज गरौँ कि एकछिन एउटा कुरा चाहिँ भनिहाल्छु एउटा कुरा चाहिँ भनिहाल्छु यस्तो मजाले लाइक अब अहिले जुन जे भइरहेको छ नि मे 1 देखि अहिलेसम्म क्राइम रेटहरु एकदमै हाई छ लास्ट विक सिकागोमा लाइक फादर डे विकेन्डमा सिकागोमा 100 जना मान्छेलाई सर्ट भयो एकजना 3 इयर्सको बच्चा त मरे पनि सिकागोमा है रोजेस्टर सिराक्युसमा पनि त्यस्तै भइरहेको छ यहाँनेरि इभन इन बफलो लाइक टुडे आजै मात्रै 7 वटा ब्रदर हेर्नुहोस् स्काई रकेट भइरहेको छ त्यो अनि अझै पनि हामी डिफन्ड र डिमोलाइजको कुरा गरिरहेका छौँ अनि यहाँनेरि हामीले चाहिँ हामी हो म पनि बुझ्छु त्यसको विषयमा I know you have a lot of points to say. Okay. I have to it's all right, brother. No. I have to. मैले जितेनलाई बोल्न दिनुपर्ने हुन्छ. Then and we'll try to. We have been talking for more than 1.5 hours now. I know. So we kind of have to find a way to wrap it up if possible. But Jiten, go ahead. So I think मेरो like we will gonna हामीले Black Lives Matter movement को विषयमा कुरा गरिहाल्छौँ हैन अर्को कुरा एउटा कुरा चाहिँ हामीले समय पायौं भने मलाई के कुरा गर्न मन लागेछ भने हाम्रो कम्युनिटीमा हाम्रो सोसाइटीमा हाम्रो अग्रजहरुमा पनि यो एकदम कायम छ जसले चाहिँ मैले पहिलेदेखि सुनेको लाइक कल आउँथ्यो ए तिमीहरुकोमा कालेहरु छन् तिमीहरुका कति काले छन् यहाँ त धेरै काले छन् यहाँ त कुछन् यो कुरो धेरै कुरा छ तर यो हैन यो कि यस्तो कि त्यो हाम्रो मान्छेहरुलाई चाहिँ के गरेछ भने धेरै कुरा हामी गोइङ ब्याक टु द ट्रेनिङ नेपालमै देखि पनि भनेको यहाँ चाहिँ यस्तो छन् काले मान्छेहरु खत्तम हुन्छन् यस्तो हुन्छन् भनेर चाहिँ इट्स बीन फेड इन अस इन आवर मेन्टालिटी हाम्रो सोच हाम्रो बुढाबुढीहरुलाई गरेको छ हाम्रो बाबुआमाहरुलाई छ कुरा गर्छन् यस्तो गर्छन् ए हाम्रो ठाउँमा एकदम शान्त छ यहाँ त कोही छैन भन्छन् आई लिभ इन द स्टेट 95% व्हाइट हाम्रो भर्मोन्ट 95% व्हाइट इज सेकेन्ड व्हाइटेस्ट स्टेट इन द कन्ट्री हैन तर पनि 5% of the people, when you look into the data हेर्ने भने majority why always you've been targeted. तर त्यसको background हेर्नुस्
एउटा दुईटा क्रिमिनल हुन्छन्, एउटा दुईटाले गल्ती गरेको हुन्छ, उनीहरूको ब्याकग्राउन्ड हिस्ट्री होला, तर धेरै मान्छेलाई चाहिँ अनायासै पक्रिने, स्टप गर्ने, एउटा काले आएर यसो गरौँ भन्यो भने चाहिँ यस्तो थियो, यति हाइटको थियो भन्दाखेरि त्यो काले मान्छेलाई गएर च्याप्प समात्यो। 95% वाइट छन् कम्युनिटी, एउटा खैरेले गऱ्यो भने त्यो खैरेलाई गएर चाहिँ समात्न पनि डराउँछ होइन। अब धेरै जस्तो मान्छे एउटा 20 रुपियाँको कुरामा मरिरहेछ, 10 रुपियाँको कुरामा मरिरहेछ, त्यतिकै हिँड्दा हिँड्दै मरिरहेछ। धेरै मेजोरिटी 3 रुपियाँमा पनि मरेको छ है ब्रदर, नबिर्सु है। कम्युनिटी $3 पनि मरेको छ त्यसमा चाहिँ $3 ओके द्याट्स लोएस्ट यु क्यान गेट। त्यसै फ्रीमा पनि मरिरहेको छ, जब चाहिँ पुलिसले गोली हानिरहेको छ होइन, त्यो भइरहेछ, द्याट्स ह्यापनिङ होइन। तर जब चाहिँ एउटा वाइट इन्डिभिजुअलले के गर्छ भने देयर इज ए प्रब्लम इन द कन्ट्री, समस्या छ, रेसिजमको छ, मान्छेहरू बायस छन्, पुलिस अफिसर सबै राम्रो हुन्छन् भन्ने छैन। अघि भन्नुभयो तपाईँले एभ्री स्टेट हेज इट्स ल, आफ्नो आफ्नो छ, आफ्नो आफ्नो डिएले आफै प्रोसिक्युट गर्छ। अब त्यो डिए भनेको कुन पार्टीबाट एपोइन्टेड हो, कसको सपोर्ट छ, त्यो अनुसारले पनि भर पर्छ होइन। एक्ज्याक्टली द्याट्स व्हाट आइ एम टकिङ अब अबाउट। इफ इट्स रिपब्लिकन हार्डकोर डोनाल्ड ट्रम्प व्हाटएभर, ही वुड डजन्ट केयर राइट। अर्को एउटा राम्रो लिबरल म्यान्डेट छ भने उसले अर्कै खालको न्याय दिएला, त्यो म्याटर छ, आई नो। तर इट्स अबाउट एजुकेटिङ अल माइन्ड्स। एउटा मात्रै मान्छेलाई परिवर्तन गरेर हुँदैन, पुलिस अफिसरलाई चेन्ज गरेर हुँदैन। एउटा पुलिस अफिसरले गल्ती गर्यो भने, इफ सम वान इन्डिभिजुअल, वान पुलिस अफिसर डज समथिङ रङ, गल्ती गर्यो भने, इफ इज नट होल्ड लायबल, उसलाई चाहिँ जिम्मेवारी ठहराउन सकेन भने इट इज द सिस्टमिक प्रब्लम, इट्स नट इन्डिभिजुअल पुलिस प्रब्लम। त्यो मेरो पर्सपेक्टिभ हो, मेरो बुझ्ने, मेरो आधार। अब तपाईँले भन्नुभयो अघि एभ्री डिफ्रेन्ट स्टेट हेज डिफ्रेन्ट रुल। रेसिजम हेज नो बोर्डर्स, नो बााउन्ड्रिज, इट गोज फ्रम स्टेट टु स्टेट, एभ्री प्लेस। रेसिजम एक्जिस्ट छ यो कन्ट्रीमा, पिपलको मेन्टालिटी डिफ्रेन्ट हुन्छ। इफ यु सी समबडी हु लुक्स डिफ्रेन्ट, त्यो कुरो छ। अब द्याट्स, तर यस्तो हुन्छ, कहाँनिर चाहिँ हाइली डोमिनेन्ट अफ्रिकन अमेरिकन बसेको हुन्छ त्यहाँनिर चाहिँ लाइक स्पेसली म के भन्छु भने पार्टिकुलर सिटीको नामहरू भन्दैन, कतिवटा सिटीहरू न्युयोर्कमा छ जहाँनिर कि त्यहाँनिर चाहिँ भास्ट मेजोरिटी नम्बर अफ पिपल चाहिँ अफ्रिकन अमेरिकन छ, त्यहाँनिर छैन त्यस्तो खालको कुनै पनि सेग्रिगेसन। अनलेस तपाईँ ब्राउन हुनुभयो अथवा तपाईँ व्हाइट हुनुभयो भने त्यहाँ छ, तपाईँलाई चाहिँ उनीहरूले गर्छ। हिस्ट्री कसरी भयो, हाउ दिस पिपल आर सेग्रिगेटेड इन वन प्लेस, कसरी Don't ask me that. I don't have an answer for that. Hold on a second. I think the history so. It's the truth. We know how these people were brought to this one small, in one place. जब चाहिँ सबै कुराबाट चाहिँ डिप्राइभ भएर चाहिँ कुनै रिसोर्सेस छैन चाहिँ, के अघि बढ्नको लागि कुनै रिसोर्सेस छैन भने, what do you choose? What's the path you choose? Yeah, this is a land of opportunity, brother. You do whatever the hell do you want to do if you are, if you have capacity to do something. Nobody will stop. Let me jump in. Hold on. Let me jump in. So let me jump in. I want to bring in Bill Dai. He's been waiting very patiently. Dai, go ahead. You wanna add something? You wanna comments? You wanna say something about what you've been hearing for a long time now? गुनासो पोख्नु पनि पाइन्छ यो कार्यक्रममा? मसँगको गुनासो त अब भाइ मुख्य एकदम धेरै इम्पोर्टेन्ट टपिक पिकअप गरेको थियो होइन। तर धेरै जसो कुराहरू पर्सनल्स एन्ड इमोसनल्स एन्ड स्यालो भयो होइन। मैले आशा गरेको थिएँ अझै हाउ वी एज अ भुटनिज कम्युनिटी, हाउ क्यान वी हेल्प इन एलिभेटिङ द कन्सियसनेस एन्ड सल्भिङ द प्रब्लम, यतातिर जान्छ होला हाम्रो भनेर। तर वी आर स्टिल स्पेन्डिङ अल आवर टाइम होइन। तर यस्तो हुन्छ नि दाइ, म वापस आउँछु। तपाईले त प्रब्लम छ भनेर एक्सेप्ट नै गर्नु भएको छैन। हाउ वी गोना टक अबाउट द सल्युसन? प्रब्लम त एक्सेप्ट गर्नु पर्यो नि पहिला हामीलाई। It's my time. I started that. There is a problem. There is a problem. Okay? The way you are defining the problem is slightly different than way I am defining the problem, but I am not denying. मैले यो प्रब्लम छैन भनेर चाहिँ भनेकै छैन। फेरि वापस रेकर्डिङ हेर्नु होइन। There is a problem. The problem is rather it looks like a systemic, but it is a mental individualistic problem. That's the thing. That I don't agree with you. That's the thing. I'm okay with that. You are always okay to disagree with you on that. See, that's the thing. I'm always okay to disagree. Let me tell you this. हामी किन सोलुसन तिर गएनौं भने we are not agreeing on this right now.
मेरो solution You're not even agreeing there's a systematic problem. Then how are we going to talk about the solution? No, have you look at what is the solution? मैले अघि एउटा टिचिङको एउटा समानुपातिक यानी कि प्रोपोर्सनल That's not going to work. I think what I was expecting, let me finish. 1 minute only. Let me finish. मैले के आशा गरेको थिएँ भनेदेखि हाम्रो जुन वैदिक ब्याकग्राउन्डको मान्छेहरू धेरै छन् हैन, हुन त अरू रिलिजन्सहरुसँग पनि छन् हाम्रो भुटनिसहरु, तर वैदिक सम्प्रदाय बढी भएकोले गर्दाखेरि हाम्रो सोच के छ भन्दाखेरि चाहिँ एज अ भुटनिस अलमोस्ट 80,000 यहाँ आएको छ हैन, त्यसमा 70,000 हाम्रो कल्चर जुन के कल्चर हो भन्दाखेरि चाहिँ वसुदैव कुटुम्बकम, यानी कि एभ्री इन्डिभिजुअल, नट ओन्ली ह्युमन बीइंग्स, इभन द अल क्रिएटर्स चाहिँ मेरो परिवार हो भनेर यदि हामीले हाम्रो घर घरमा र वरिपरि छरछिमेकमा एक अर्कालाई पारिवारिक रूपमा कालो र गोरो दुईटै छिपेकी छन् भने दुईटैले हामीले दीपावलीमा बोलाउन सक्यौं र एकै ठाउँ बसेर चाहिँ फेस्टिभल्सहरु यसरी कल्चरल इन्टिग्रेसन चाहिँ गर्न सक्यौं भनेदेखि अलरेडी देयर इज अ सिस्टम हैन। म त जहिले पनि समाजमा काम गर्न तयार छु फर द इन्क्लुसिभनेस। Protest with the force and destructions divide, polarize, and I am against that. Peaceful protest for an individual's thing. अब अघि कुरा एक्सन सिद्ध्याउँछु, अघि कुरा आयो, why the hell that police officer is not held accountable? Who is responsible? When the mayor, who is mayor there? The Farmer Labour Party को Democrat Party को. But here's the point. I guess I have to stop you. मलाई पक्रिनु पर्यो भने त मेयरको त खोजी हुँदैन नि। सागरले क्राइम गर्यो, मेयर खोज्छ एप्रुभलको लागि, तर पुलिस अफिसर्सलाई like that is the point. That is the point. Why don't we make the same system? They are paid. Like I respect good police. मैले भने नि, मैले चिनेको मेरो साथीहरु पुलिसमा छन्. I respect that. I think Sushant, I know him. He's a nice guy. He's doing a good job. I'm proud of him. हैन? तर point चाहिँ, here's the thing. Bad cops like save गर्ने कसले सेभ गर्छ? Bad cops like पूरा सिस्टम डिफाइन गर्छ। what does that means? No, go ahead. तपाईको क्वेशन के थियो भन्नुस्? एउटा ब्याड कप्सको लागि दुईटा 10 वटा 10% ब्याड कप्स पनि भयो अरे, तर त्यो ब्याड कप्सको लागि टोटल पुलिस सिस्टमलाई डिफन्ड गर्नुपर्छ। अराजकता आउँछ कि आउँदैन? We can definitely talk about defunding police. Defunding police भनेको चाहिँ जिरो ल्याउनेको होइन। What is defunding police? That's a whole different topic. We can talk about it. Okay, what is mean by defunding police भनेर चाहिँ पुलिस सिस्टमलाई जिरोमा बनाएर, that is not what defunding police is. We can always talk about it there. Okay, I am ignorant on that. Tell me what is that? It is not. That does not mean. I think anybody want to explain what defunding police means? What is that? Can I explain my what's going on in Vermont right now? Okay, and then also please thoughts on what defunding police means. Okay, that's the issue that I'm talking right now. Right. Okay. यही कुरामा म भन्छ defunding police भनेको like अब अहिले हाम्रो यहाँ currently भर्मोन्टमा हाम्रो राज्यमा के कुरो भइरहेछ भने हाम्रो राज्यको म बर्लिङटनमा बस्छु भने म एसेक्समा बस्छु तर बर्लिङटनको पुलिस भनेको नजिकै हो हाम्रो एरिया। त्यहाँनेरि चाहिँ अब पुलिसको बजेट कट डाउन गर्ने कुरो भइरहेछ। पुलिसको बजेट कट डाउन गर्ने भन्ने बित्तिकै पुलिस डिपार्टमेन्टले के भन्यो भने पुलिसको बजेट कट डाउन गर्ने भने त हामीले भर्खरै हायर गरेको मल्टिकल्चरल डिभर्स पुलिस 18% पुलिसहरु चाहिँ हामी चाहिँ निकाल्नु पर्छ अरे। अब why you are trying to take 18% like multicultural diverse police officer you recruited, भर्खर रिक्रुट गरे त्यसलाई चाहिँ किन डिफन्ड गर्नु हैन? त्यो भनेको इट्स लाइक इन्डाइरेक्टली सेइङ त्यो पुलिसले चाहिँ पुलिस डिपार्टमेन्टले चाहिँ कम्युनिटीलाई भन्न खोजेको हो कि एकतर्फीले चाहिँ लाइक दे आर च्यालेन्जिङ द कम्युनिटी, राइट? एउटा त्यो भयो। अर्को कुरो के छ भने डिफन्डिङ भने कम्प्लिटली स्ट्रिप्ड अफ देयर इज नो पुलिस, पुलिस नै हुनुपर्छ भन्ने कुरो होइन। देयर आर कति पुलिसहरु छन् जो चाहिँ दे आर नट परफर्मिङ in a right way, राम्रो performance गरिरहेछन् जुन चाहिँ उनीहरूले गर्नु पर्थ्यो। There should be a focus in community policing हुनुपर्छ। There need to be a mental health perspective हुनुपर्छ। Social worker type को police हुनुपर्छ। There is a courses that you can take, social work in policing. You could the police officer नै भएर एउटा चाहिँ criminal investigation गर्नुको सट्टा स्ट्रीटमा चाहिँ एउटा स्ट्रीट आउटरिच वर्करको रूपमा काम गर्ने पुलिस अफिसर बन्न सकिन्छ हैन? अब हाम्रो स्कुल पुलिसलाई चाहिँ हायर गरिएको हुन्छ, पुलिस अफिसरहरु हायर गरिएको हुन्छ स्कुल भित्र। Jiten, would you mind? Can I finish up? Okay, go ahead. I want to hear your opinion. के रे हाम्रो यहाँ चाहिँ अब एसआरओ भन्छ स्कुलको त्यो पुलिसहरु,
होइन अब कति ठाउँमा चाहिँ तिनीहरूले चाहिँ अब बसिरहेको हुन्छ त्यतिखेर त्यो एकदम एउटालाई चाहिँ कसैले के एउटा स्टुडेन्टले बदमास गर्यो अरे के गर्यो भने चाहिँ त्यहाँ आउँदा चाहिँ स्टुडेन्ट चाहिँ पुलिस देख्यो भने डराउँछ भन्ने मेन्टालिटीले पुलिस अफिसर राखेको हुन्छ तर इन्स्टेड अफ द्याट वाइ क्यान दे हायर मोर सोसल वर्कर विदिन द स्कुल सिस्टम त्यसले चाहिँ जसले चाहिँ जो च्यालेन्ज स्टुडेन्टहरू छ तिनीहरूलाई चाहिँ के अरे युजिङ रेस्टोरेटिभ जस्टिस प्रोसेस एउटा राम्रो सिक्ने सिकोस् भन्ने तरिकाले चाहिँ गर्ने हो एउटा कुरो हेर्नुहोस् तपाईँ हिस्ट्री हेर्नुहोस् रेकर्ड हेर्नुहोस् देयर इज ए स्कुल टु प्रिजन पाइपलाइन स्टुडेन्ट बेस्ड अन लाइक हाउ दे पर्फर्मिङ इन देयर स्कुल सिस्टम कसरी स्टुडेन्टले चाहिँ पर्फर्मेन्स गरिरहेको छ यो अमेरिकन स्कुल सिस्टममा लोकल यो के अरे गभर्मेन्ट रन प्राइभेट नभनौँ अरू स्कुलहरूमा भएर त्यो अनुसारले चाहिँ प्राइभेट प्रिजनहरूले चाहिँ उनीहरूले चाहिँ आफ्नो यो बढाइरहेको हुन्छ ओ यति यो अर्को साल चाहिँ हाम्रो पुलिस के अरे प्रिजनमा चाहिँ यतिजना मान्छे आउने रहेछ यो स्टुडेन्टको पर्फर्मेन्स अनुसार त्यो द्याट इज फ्याक्ट त्यो रिसर्च हेर्नुहोस् डाटा हेर्नुहोस् होइन सबै थोक गर्नुहोस् इट्स अबाउट एजुकेसन मान्छेले तपाईँको म एउटा के अरे श्रीशान्तको कुरा थियो लाइक सोसियल मिडियाको कुराहरू हुन्छ इन्फर्मेसनको कुरा हुन्छ एक्सेस टु इन्फर्मेसनको कुराहरू हुन्छ तपाईँहरू आफ्नो रिसर्च गर्नुहोस् बुझ्नुहोस् वाट इज राइट वाट इज रङ छुटाउन सक्नुहुन्छ भने आफूले हेरेर आफै पनि गर्न सकिन्छ होइन देयर आर न्युमरस फ्याक्ट्स देयर आर न्युमरस इन्फर्मेसन छ बाहिर सर्च गर्नुहोस् बुझ्नुहोस् अनि आफ्नो माइन्ड मेकअप गर्नुहोस् So here's what I'm going to propose right now. होइन यो गफ यसरी गइरहेको छ सागर अब 2 घण्टा कम म 10 सेकेन्ड मात्रै बोले भाइ 10 सेकेन्डमा अब हामीले के भनेदेखि यहाँ हाम्रो श्रीशान्त भाइ जस्ट जल्दो बल्दो इक्जाम्पल छ उसले पुलिस सिस्टममा चाहिँ समस्या होइन म एउटा ब्राउन कलरको मान्छे म यसरी ट्रेन्ड भएको छु भनेर एज इट इज जिउँदै उदाहरण दिँदा पनि हामी कन्भिन्स हुने तयारमा छैनौँ होइन वी निड बिग चेन्ज इन द सिस्टम तर सिस्टमले चेन्ज गरेको त 1968 देखि नि हो नि त खोइ त के भयो र अहिलेसम्म त्यसैले कलेक्टिभ मेन्टलिटी ह्युमन माइन्डमा चेन्ज हुनुपर्छ इट माइट टेक 1 or 2 generations we have to do there is a problem let me propose something to everybody हैन तर अब हामीले 2 घण्टा गफ गरे पनि we can wrap it up because we have a lot of opinions हामी धेरै गफ गर्न चाहन्छौँ धेरै कुरा भन्न चाहन्छौँ if you guys want to come back and talk about this again next week let's do that है किनकि अब if really यो एक एपिसोडमा सबै कुरा कभर गर्न सक्दैन we still have a defending police definitely I have my opinion हैन and there are other things so we kind of have to wrap it up I'm sorry एउटा कट जस्तो हुन्छ होला तर I think there still opinion आफ्नो हुँदा हुँदै पनि काटे जस्तो हुन्छ I'm going to give a final word and I propose if you guys want to come back and talk again about this next week हजुर दाइ भन्नुहोस् मेरो क्लोजिङ स्टेटमेन्ट के हो भनेदेखि यो समाजमा हामीले हाम्रो संस्कृतिलाई घुसाउने भने पुलिस भनेको हाम्रो लागि क्षेत्रीय हो क्षेत्रीय भनेको उसको लागि जन्म उसको जीवनै रक्षा गर्न हुन्छ इरेस्पेक्ट अफ कलर इरेस्पेक्ट अफ रिलिजन इरेस्पेक्ट अफ सेक्स इरेस्पेक्ट अफ एभ्रिथिङ यो खालको मेन्टालिटी हामी भुटनिस 80,000 छौँ भनेदेखि हाम्रो बाई ब्लड बाई डिएनए त्यो खालको संस्कार क्षेत्रीय संस्कार छ भने वाइ डोन्ट वी कन्सिडर एन्ड ट्राई टु मेक द पुलिस सिस्टम एज अ क्षेत्रीय हु लिभ्स फर प्रोटेक्सन हु लिभ्स फर द सर्भिस पुलिस प्रोटेक्सन एउटा चुस्त दुरुस्त र अपडेटेड विथ द टाइम this is my demand हैन I am not going I am always for the systematic police officers and systematic police system not in the purpose of defunding the police system thank you Dai thank you I think again I want to request everybody just like your last के भन्छ final thoughts let's not interrupt anybody this is final thoughts personal thoughts and then I'll have my thoughts and we'll end it and again my proposal is still in the table if you want to come next week and continue this talk welcome to do that Hey, Jiten, go ahead. Okay, so thank you everybody. होइन सबैसँग गफ गरेर धेरै खुसी लाग्यो लाइक डोन्ट टेक इट पर्सनली कुनै पर्सनल कुनै केही छैन म माई ट्रुथ इज माई ट्रुथ मैले जे कुरा भन्छु मेरो एक्सपिरियन्स मेरो भोगाई मेरो देखाइ मैले जे देखेँ जे बुझेँ त्यही अनुसारले बोल्छु होइन अब हाम्रो कम्युनिटीमा भुटनिस अहिले हामी अब हाम्रो अडियन्स भुटनिस कम्युनिटी छ लेट्स फोकस अन आवर कम्युनिटी हु आर वाचिङ आई नो देयर आर अदर पिपल हु आर वाचिङ मेरो धेरै साथीहरूले पनि वाच गरिरहनु भएको होला होइन जसले चाहिँ यही कम्युनिटीमा बस्नुहुन्छ मेरो भाषा नबुझ्ने होला अहिले तर पनि दे नो द्याट आई एम इन फेभर अफ
Black Lives Matter, like to heart भित्रबाट नै Asian #Asian for Black Lives यो कुरो चाहिँ म के भन्न चाहन्छु भने Asian as Asian community Asian community ले पनि धेरै सफर गरेको छ यो देशमा going back to like Japanese concentration camp in this country धेरै कुराहरु अपरेसनहरु सकेको छ हामीले पनि देखेको छौं हामीलाई पनि मिसट्रिटमेन्ट हुन्छ based on our language हाम्रो color of skin हैन त्यो कुरालाई डिनाइ गर्न सकिदैन it's a fact I have lived it I have seen it त्यो कुरालाई डिनाइ गर्न सकिदैन I respect your service as an officer I respect your as you are हैन सबैको रिस्पेक्ट छ तर यति मात्रै भन्न चाहन्छु अन्तिममा कि we should have this conversation in a daily basis आफ्नो घरमा परिवारमा हाम्रो बुवा आमामा कुरा गर्नुपर्छ अमेरिकालाई क्षेत्रीको पुलिस बनाउन सकिदैन दाइ किनकि हाम्रोमा कास्ट सिस्टम अझै प्रिभेल छ क्षेत्री बनाउन अनि त्यसपछि अरु पनि छन् that is like a racism like a casteism that we have अनि हामी पर्फेक्ट छैनौं that's you know हामीमा प्र्याक्टिस छैन हामी टक गर्छौं बोल्छौं तर in reality there is a big problem in our own community त्यो कुरा हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ हैन त्यो भएपछि later on I hope to have more discussion यो इस्युमा यस्तो इस्युमा एउटा पारिवारिक सामाजिक इस्युमा यस्तो डिस्कसन भइराखोस् सिक्नेले कुरा सिकिराखुन् हैन बुझेको छैन भने बुझ्ने चाहना राखौं हैन बुझेको छैन इनएडुकेट नलेज छ भने त्यो विषयमा एक्सपर्ट हुन सकिदैन इट्स के छ भने कल्चर भनेको इट्स ए प्रोसेस एकैचोटी कुनै कल्चरमा एक्सपर्ट हुँदैन पुलिस अफिसरले पनि दे नीड टु गो थ्रु द ट्रेनिङ क्रस कल्चरल कम्पिटेन्सीज को कुराहरु हुन्छ कल्चरल ल्याङ्ग्वेज कम्पिटेन्सीज को कुराहरु हुन्छ त्यो कुराहरु तपाईहरुलाई ट्रेनिङहरु गराउँछ त्यो पहिले हायरिङ प्रोसेसमा हुन्छ कति मान्छेहरुको त्यो मेन्टालिटीमा हुँदैन होला त्यस्तो अफिसरहरुलाई हायर नगरौं जसले चाहिँ एउटा as a whole community लाई सर्भ गर्न सक्दैन उसँग Can I talk? No, it's a let it finish and then you can go next. So त्यस्ता कुराहरु छन् जुन कुराहरु हामीले त्यही ध्यान दिउँ अलिकति विचार गरौँ आई होप तपाईहरुले कमेन्टमा शेयर गर्नु होला तपाईको एक्सपीरियन्सहरु पनि हामी चार जनाको कुरा मात्र सुनेर हुँदैन देयर आर hundreds of people watching there are thousands of people who are going through the experience so आफ्नो एक्सपीरियन्स शेयर गर्नु होला तपाईहरुको राम्रो नराम्रो तपाईको कस्तो छ एक्सपीरियन्सहरु यो कन्ट्रीमा हैन एशियन कम्युनिटी as a Bhutanese आफ्नो एक्सपीरियन्स शेयर गर्नु होला भोलिदेखि यही कुराहरु अलिक गर्नु होला अब घरमा परिवारमा एकअर्कालाई एजुकेट गराउनु होला त्यही नै भन्न चाहन्छु सबैको जिन्दगी महत्त्वपूर्ण छ सबैको लाइफ छ सबैको घरमा परिवार हुन्छ आमा हुन्छ नानी हुन्छ आफ्नो चाहना हुन्छ त्यति सजिलै मर्न कसैलाई मन लाग्दैन चाहना बिनै बाटामा हिँड्दै अब मरिन्छ भने त्यो सही कुरो होइन हैन त्यो कुरो चाहिँ अब सबैतिर सबैले ध्यान दिउ ब्ल्याक लाइफ म्याटर भन्नुको कारण अल लाइफ म्याटर अरु लाइफ म्याटर होइन भन्ने चाहिँ त्यो चाहिँ ठीक त्यो सोच नराख्नु होला त्यही भन्न चाहन्छु अरु केही पनि छैन धन्यवाद थ्यांक यू फर ह्याभिङ मी एट द शो Thank you for your opinion. More next officer Sushant, final thoughts. हुन त अब यो पुलिस डिफर्म देखि लगेर आदि दिएको सबैको कुराहरु गर्न मन लागेको थियो मलाई हैन अनि प्लस ट्रेनिङ जति पनि पुलिस अफिसरहरुलाई ट्रेनिङ दिएको अनि अघि जित ब्रदरले भन्यो पुलिस डिफर्म गर्दाखेरि भनेको चाहिँ जति पनि न्यू कमर्स अफिसरहरु छ नयाँ अफिसरहरु छ उनीहरुलाई चाहिँ कामबाट निकाल्ने त्यो बजेट नपुगेको कारणले गरेर भन्नुभयो पुलिसमा चाहिँ कस्तो हुन्छ भने एभ्रिथिङ चेन अफ कमान्ड हुन्छ क्या तपाई मिलिटरी होला सायद है तपाईले त्यस्तै भन्नुभयो ब्याकग्राउन्ड हैन तपाईलाई ए होइन मतलब लाइक सरी त्यसो भने Sushant, this is the final thoughts for you. Go ahead. Like we okay. This is your final thoughts. Whatever you want to say, wrap it up and give your final thoughts on this. म के भन्छु भने हैन लाइक जति पनि Bhutanese youthहरु छ हाम्रो कम्युनिटीमा if they really want to join the force तिनीहरुले यदि जोइन गर्न चाहन्छन् फोर्स पुलिस फोर्स भने प्लिज feel free to contact me मैले आफै म एबीआई ट्रेनिङ सम्म पुगेर फेल गरेर आएर पुलिसमा भर्ती भएको हैन त्यो भएपछि फेडरल देखि लगेर स्टेट देखि लगेर लोकल समन एक्सपीरियन्स छ मसँग अनि त्यसको प्रत्येक स्टेपमा तपाईहरुलाई म सहयोग गर्न सक्छु यदि कुनै पनि युथहरु हाम्रो समाजबाट चाहिँ पुलिस अफिसर हुनको लागि तयार हुनुहुन्छ भने
स्टेपहरूदेखि लगेर त्यहाँको ओरिएन्टेसनहरू लगेर सबै म डिटेल रूपमा भनिदिन्छु। अनि अर्को कुरा obviously like अब due to the sort of the time हामीले कति कुराहरू सेयर गर्न सकेनौँ हैन, पुलिस डिफन्डदेखि लगेर आदि इत्यादि कुराहरू भयो। म यो के भन्छु नि, हाम्रो कम्युनिटीमा मैले कतिवटा फोन कलहरू पाएको छु, लाइक मेरो घरमा यस्तो भएको छ यस्तो भएको छ, पुलिसहरूलाई नै अहिले यस्तो धम्की दिइरहेको छ सबै मान्छेहरूले, पुलिसलाई कुटिरहेको छ, पुलिसको गाडी जलाइरहेको छ। हामी त अब एकदमै फियर भयो है। अब हामीलाई केही भयो भने पुलिस कल गर्ने कि नगर्ने, पुलिस काममा छ कि छैन भन्ने खालको प्रश्नहरू चाहिँ आइरहेको छ क्या अहिले। मलाई कल गरेर त्यसो भन्छ क्या मान्छेहरूले। म के भन्छु नि उनीहरूलाई, यहाँ मात्रै होइन इन्टायर लाइक पेन्सिल्भेनियामा बस्ने मान्छेहरूले पनि मलाई त्यो कल गरेर ओए हेर केटा यस्तो भइरहेको रहेछ त। हो, तपाईँले जतिखेर बुझ्नुहुन्छ नि फ्रन्ट लाइनमा अगाडि बसेको मान्छेलाई चाहिँ कफी फ्याँकिदिएर आफै चिनेको एउटा केटी गोरी केटीले आएर कफी फ्याँकिदियो क्या मेरो अनुहारमा। Obviously it wasn't hot, तातो थिएन कफी, कोल्ड कफी थियो मेरो अनुहारमा फ्याँकिदिएको बफलो डाउनटाउनमा म काम गर्दाखेरि मलाई। तर मैले अहिलेसम्म कसैको एउटा चित्त दुखाएको छैन जस्तो लाग्छ मलाई। एज अ ट्रेनर म ट्रेन पनि गर्छु कल्चरल कम्युनिटी बफलो पुलिसमा र अरू पनि लोकल एजेन्सीहरूमा हैन। म त्यही भन्छु, वी हेभ टु, हामीले चेन्ज गर्नुपर्छ। हाम्रो ब्रदर्सहरूले तिनीहरू स्टेप अफ तिनीहरूले पनि यो एउटा ड्रिम, कति बन्ने डक्टर, कति बन्ने लोयर, कति बन्ने यो एउटा पुलिस बन्ने सपना पनि देख्न थालेस् क्या। त्यहाँबाट हामीले चेन्ज गर्न सकिन्छ क्या बिस्तारै। जब हामीले ट्रुली फन्डामेन्टल पुलिसिङको फन्डामेन्टलहरू बुझ्न सकिन्छ नि, त्यहाँबाट मात्रै चेन्ज आउँछ जस्तो लाग्छ सबै कुरामा। अनि अभियसली म यो कुरा पनि भन्छु कि कतिजना मान्छेहरूले चाहिँ मलाई हामी पुलिसहरू काम गरेको छ कि छैन, अहिले यस्तो यस्तो भइरहेको रहेछ पुलिसहरूलाई, तिमीलाई त मैले डाउनटाउनमा देखेको थिएँ, तिमीहरूको पुलिस स्टेसनमा त गाडी भत्काइदिएछ, अब मलाई कसैले कुट्यो भने आउँछै आउँदैन तिमीहरू भन्ने खालको प्रश्नहरू छ। म यो भन्छु कि सबैजना मान्छेहरूलाई वी आर वर्किङ, आई एम रेडी टु टेक दिस। म तपाईँहरूको लागि चाहिँ आई क्यान टेक एनी बुलेट एनी टाइम एनीवेयर, आई डोन्ट केयर अबाउट माई सेल्फ बिकज आई अलरेडी स्वेयर माई सेल्फ। मैले भने म यो भन्छु कि मैले कसम खाएको छु, मैले शपथ खाएको छु, म जतिखेर पनि तपाईँको सुविधाको लागि र तपाईँको सुरक्षाको लागि म त्यहाँ खडी हुन्छु। चाहे 1 रुपियाँ होस्, चाहे 2 रुपियाँ होस्, चाहे 5 रुपियाँ चोर होस्, तपाईँको घरबाट तपाईँको घरमा पसेर तपाईँको बन्दुक, उसको बन्दुक चाहिँ तपाईँको शिरमा राखेर चोरेको छ अथवा जेसुकै होस्, हामी आउँछौँ। We will answer your call. We will fight for it. It doesn't really matter what takes us to go there to fight it. We will fight it against the crimes. Thank त्यो you. भन्न चाहन्छु म। हामी काम गर्दैछौँ अझै हैन प्रत्येक ठाउँमा। अनि अघि तपाईँले भन्नुभयो स्कुल रिसोर्सेस अफिसर भनेको SRO भन्छ, जुन प्रहरी चाहिँ स्कुलको लागि छुट्याइएको हुन्छ। त्यसको बजेट काटेर चाहिँ हामीले काउन्सिलर, म एउटा कुरा भन्छु, म आफै प्यारालिगल हो, म आफै प्यारालिगल हो, स्टेट सर्टिफाइड प्यारालिगल हो, प्लस मेन्टल हेल्थ काउन्सिलिङ पनि मैले गरेको आफैले। जति पनि म मेरो साथीहरूसँग काम गर्छु, कतिजना प्यारालिगल छ, कतिजना प्यारामेडिक छ, ओके कतिजना लोयरहरू पनि छ हैन। म के भन्छु भने SRO भनेको जुन स्कुल रिसोर्सेसमा हुने अफिसरलाई चाहिँ कट अफ गरेर सोशल वर्कर हायर गरेर तपाईँले बुझ्नुभएको छ अहिलेसम्म एक्टिभ सुटर कति भइरहेको छ, कतिवटा स्टेटमा कतिवटा इनोसेन्ट बाल बच्चाको चाहिँ ज्यान गइरहेको छ क्र्याक हेडले गरेर। त्यो पनि हामीले रेसनलाइज गर्नुपर्छ, त्यसलाई पनि सोच्नुपर्ने हुन्छ। अनि सबै कुराको मध्यनजर राख्दै कसैलाई मैले टार्गेट गरेर भनेको होइन। प्लिज लाइक तपाईँहरूले कुनै पनि त्यस्तो पर्सनल प्रश्नहरू छ भने रिच आउट टु मी, फिल फ्री टु रिच आउट टु मी। मैले भ्याएको सम्म मैले कतिवटा कुराहरू गर्न चाहेको थिएँ, तर मेरो पनि लाइन छ त्योदेखि अगाडि मैले अघि प्रपोज गरेको I'll do the same thing. Again, if you guys agree, next Saturday, why don't we regroup again and talk about it more stuff? Right? Again, म तपाईहरुलाई पर्सनली यो प्रोग्राम देखि पछाडी फेरि कनेक्ट गर्नेछु, but for now, thank you for your final thoughts. I want to go with Ghanshyam, your final thoughts, and then I'll have mine. Go ahead.
ठिकै छ के अरे धेरै राम्रो डिस्कसन भयो होइन कति प्राय ठाउँमा त अब त्यस्तै त्यस्तै हिडेड पनि भयो अलिकति हुनु पनि पर्छ बिकज वी आर नट अल यु नो वी डोन्ट अल ह्याभ सेम थट्स एन्ड द्याट्स अ गुड थिङ समटाइम्स डेमोक्रेसीमा के हुन्छ भने दुईतिरको कुराहरू सुनेर चाहिँ एउटा मान्छेले जजमेन्ट गर्नुपर्ने हुन्छ होइन एन्ड सबैले भने जस्तै मलाई पनि अरू कुराहरू पनि गर्न एकदम मन थियो यो विषयमा तर ठिकै छ आम ओपन टु एन आइडिया अफ डुइङ इट नेक्स्ट विक एज वेल तर मेरो पढिङ थट्सहरू चाहिँ के हो भने अब when I look at this whole situation हैन म चाहिँ कसैले यो सिस्टमेटिक होइन र यो एउटा मान्छेको दिमाग मात्रै चेन्ज गर्दाखेरि चेन्ज हुन्छ भन्ने खालको आइडियोलोजीलाई चाहिँ म एकदमै आई डोन्ट बिलिभ द्याट क्रैप हैन त्यो न सिस्टमेटिक हो सिस्टमेटिक थियो र सिस्टमेटिक हुन्छ यस्तो अपराइजिङ भएन भने सिस्टमेटिकै रहन्छ हैन अब हिस्टोरिकल कुरा गर्ने हो भने म फेरि हिस्टोरिकल कुरा गर्न सक्छु हैन तर फेरि अब हिस्ट्री किन पढाउनु भने जस्तो हुन्छ अहिलेको जस्तो हैन बट to you know and then the other point I want to make real quick is yeah your Black Lives Matter chahi agi jitinale bhane jasto yo Black Lives Matter when we say that we're not saying other lives don't matter we're saying yo oppressed bhako mancheharule chahi euta ahile voice uthaउँदै छन् भने why do we have to muddle it in a way and make it about something else you know एउटा कुरा त्यो भयो अर्को कुरा राइट को कुरा आयो हैन राइट्स हरुमा युजुअली के भइराछ भने it's not even the black who is to say the Black Lives Matters के भन्छ people are the ones who are doing the rioting matlab it could be somebody you know trying to distract you know everybody from that you know those riots I mean there have been a couple of cases where it was actually a couple of cops who were doing that so like there's a lot of things going on and we have to be well learned we have to get out there and get the information but last one don't get shot what go ahead I think wahako was talking go ahead okay I was like don't get shot I'm like whoa I mean are you trying to come after me or something but yeah I just want to say let's not Black Lives Matters भन्ने बित्तिकै चाहिँ let's not go anti on it and I think we should all support that movement अनि अब त्यो चाहिँ मेरो 2 cents हो यो विषयमा हैन अर्को चाहिँ म I just want to do a self plug again नेपाली टेस्ट भन्ने एप एउटा हामीले बनाएको छ हैन त्यो चाहिँ हाम्रै कम्युनिटीको समुदायका मान्छेहरुलाई सहयोग होस् भनेर बनाइएको चीज हो हैन परमिट टेस्ट र नागरिकताको टेस्टको नेपाली र इंग्लिश दुईटैमा आउने खालको एउटा एप बनाइरहेछौं नेपाली टेस्ट भनेर तपाईले एप स्टोरमा र प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुनेछ त्यति भन्दै आजको लागि thank you Ganesham I think I want to so first of all तपाईहरु सबैजनालाई thank you आइदिनु भयो हेरिदिनु like I think एउटा डिसेन्ट गफ भयो सोचेको जति सबै कुरा कभर गर्न सकिन टाइमको कारणले हैन अनि आई थिंक यो टपिक नै यति सेन्सिटिभ छ सबै कुराहरु क्रोनोलोजिकल अर्डरमा स्टेप बाइ स्टेप गर्नु पनि अलिकति आई थिंक इट टेक्स टाइम है सो आई थिंक आज जे गफ भयो हुनुपर्ने गफ भयो अझै रह्यो गफ गर्नको लागि द्याट्स व्हाट आई थिंक आफूले गर्न चाहेको कुराहरु धेरै रह्यो मलाई पनि आफ्नै धेरै कुरा गर्न मन लागेको थियो तपाईहरु सबैलाई थ्यांक यू हेयर्स माइ फाइनल थट फेरि पनि तपाईहरु सबैजनालाई सायद म रिपिट गर्छु होला मेरो गेस्टले भनेको कुराहरु ब्ल्याक लाइफ म्याटर्स चाहिँ ओन्ली ब्ल्याक लाइफ म्याटर्स हैन है ब्ल्याक लाइफ म्याटर्स किनकि दे फिल ब्ल्याक कम्युनिटी फिल दे आर बीइङ अप्रेस्ड उनीहरुलाई चाहिँ सिस्टमेटिकली उनीहरु चाहिँ अप्रेस्ड भएको फिल गरेर दे आर फाइटिङ फर देयर राइट्स एन्ड यदि म आफैलाई पनि त्यस्तो फिल भयो एज अ भुटनिज एज अ नेपाली मलाई फिल भयो भने आम गोना डु दैट तर कसैले गरेको मुभमेन्टमा आम नट गोना इन्टरफेयर दैट्स माइ थिङ सेकेन्ड थिङ more destruction I support गर्छु नाइ I don't support destruction I don't support all the criminal activities I don't support that but here's the thing sad thing is यो country मा history मा हेर्ने हो भने destruction नभइकन change नआउँदो रहेछ है peaceful protest I think I never got a chance to talk about this एउटा football player Colin Kaepernick he was protesting peacefully kneel down गरेर फुटबल गेममा उले चाहिँ kneel down he was protesting very peacefully हैन तर त्यो प्रोटेस्टलाई यति नेगेटिभली लियो यो देशमा यति नेगेटिभली लियो even the president was calling him bitch in the national TV त्यो प्रोटेस्ट त्यो पिसफुल प्रोटेस्टको कारणले उले NFL मा कहिले पनि काम पाएन go look him up Colin Kaepernick and right now हामी सबै अब पिसफुल प्रोटेस्ट so why that guy is still not in NFL he was fired from the job because of that thing right so it's very unfortunate I know हामी सबैलाई पिसफुली गर्न मन लाग्छ तर I think जस्तो प्रकारको अटेन्सन ब्ल्याक लाइफ म्याटर्स ले यसपालि पायो इंग्ल्यान्डमा युरोपमा तपाईको क्यानाडामा all over the world protest जस्तो
attention पायो I think यसरी attention पहिला पाएको थिएन कहिले पनि. So with that being said, I don't support destructions and stuff, तर unfortunately त्यति नगरिकन यो लेभलको attention कहिले पनि पाएको थिएन. And I really hope धेरैवटा cities-हरुले धेरैवटा cities-हरुले already सानो सानो changes-हरु ल्याउन थालिसकेका छन्. त्यो प्रोटेस्ट डिस्ट्रक्टिभ भएर पाएको होइन, अहिले सोशल मिडियाको कारणले भएको हो भाइ. Hold on a second. I think I gave you a fair chance. I think I gave you a fair chance. म फेरि हामी अर्को पालि पनि तपाईसँग गफ गर्छौँ. That's my opinion, हैन. You and I can always debate. I have to go right now. मेरो छोरी सुतिन भाइ, म अहिले हुन्छ. Go ahead, Dai. Thank you for your time. I really appreciate that. Thank you. So no, I think he has to go. It doesn't matter, right? So again, I think I'm gonna finish my thoughts. So as a Bhutanese, more personally, I support their community, man. They are being oppressed. They're fighting for something. उनीहरु आफ्नो लागि लड्दैछ. त what? मेरो लाइफ के तेरो Bhutanese life matter भएको छैन भने त मलाई भने छैन नि. So that's what I do. So here's the thing, man. And I think final thing, Black Lives Matters ले चाहिँ पुलिस जसले unarmed पुलिसलाई सानो केस एस्केलेट गरेर डेथ हुन्छ. एउटा सिगरेट चोर्ने मान्छेले death punishment पाउनु हुँदैन. Okay, there is a punishment. Somebody stole something. Yes, punishment छ त्यसको लागि. Fight भयो, there is a punishment. तर death चाहिँ punishment हुनु हुँदैन भन्ने चाहन्छु म. I think that's very that's my point, I guess. Final point to everybody. पुलिसले unarmed मान्छेलाई मार्छ भने they have to be accountable. उनीहरु जेल जानुपर्छ. जसरी तपाई हामीले एउटा सानो गल्ती गर्दा जेल जान्छ, they have to go. The systemले protect गर्नु हुँदैन. That's why it's a systematic problem. जब पुलिसले गल्ती गर्छ अनि सिस्टमले उनीलाई प्रोटेक्ट गर्छ, that's why it's a systematic problem. Right? With that being said, I want to thank everybody जसले हामीलाई जोइन गर्नुभयो. हामी भएछ भने फेरि यही I don't know बेदबे आउनु हुन्छ कि हुन, you already left. हामी अर्को हप्ता आउने प्रयास गर्छौं. With that being said, everybody, thank you for watching. We'll see you guys next time. भन्दै बिदा दिन चाहन्छु guys. See you next time. Thank